My friends, welcome to my channel. Don't forget to like, share, subscribe and press the bell icon. 11, 12 कतिसम्म पुग्यो है ल सबैले आज यो 16 नम्बर हेरौँ त 1B को 16 है त्यसमा लेट्स फोकस अन क्वेसन नम्बर 16 एट पेज 3030 16 मा फोकस गरौँ एकचोटि सबले है क्वेसन हेरौँ यसमा प्रब्लम हुँदैन भने त हामी अगाडि बढ्न सक्छौँ र केही प्रब्लम भयो भने लेट्स डिस्कस अन इट है 16 नम्बर ल अलिकति यसमा प्रब्लम हुनसक्छ स्टुडेन्टलाई मैले अलिक डिफिकल्ट केसहरूलाई चाहिँ उ गरिरहेको छु है यहाँ हेरिरहेको छु ल सकिएला त हेरौँ है 16 नम्बर बुक छैन अगाडि 16 हुनाले यो कम्प्युटर मोनिटरसँग रिलेटेड छ कम्प्युटर मोनिटर इज मेड अप फ्रम 4 सब assemblies. A computer monitor is made up from 4 sub assemblies, a chassis, an electronic board, a screen, and a panel of switches. अब यो कम्प्युटर मोनिटर चाहिँ यो 4 कम्पोनेन्ट है 4 कम्पोनेन्ट मिलेर बन्छ रे च्यासिस एउटा भयो इलेक्ट्रोनिक बोर्ड नेक्स्ट स्क्रिन थर्ड र प्यानल अफ स्विचेस फोर्थ है यो 4 कम्पोनेन्ट छ र क्वालिटी कन्ट्रोल इन्भेस्टिगेसन रिभिल द्याट 1% of chassis sub-assemblies, 5% electronic boards, 10% screens and 5% of the panel of switches are defective. है जुन लटबाट यो चुज हुन्छ नि यो भेरियस कम्पोनेन्टको डिफेक्टिभ हुने चान्स त्यति छ अरे भनेको मतलब त्यति पर्सेन्ट चाहिँ त्यो लटमा डिफेक्टिभ रहेछन् त्यसो भए चाहिँ प्रोबेबिलिटी त्यो अनुसार भयो है ल त्यसो भए find the probability that a computer monitor contains no defective. Okay, computer monitor contains no defective. है ल त्यसो भए कम्प्युटर मोनिटर जुन 4 कम्पोनेन्टबाट एसेम्बल हुन्छ नि हैन हो अल्टिमेट एसेम्बल भइसकेपछि अब कम्प्युटर मोनिटर कन्टेन्स नो डिफेक्टिभ र अर्को पार्ट 1 डिफेक्टिभ सब एसेम्बली एउटा डिफेक्टिभ पार्ट हो 4 मध्ये एउटा डिफेक्टिभ र एउटा यो दुईटा केस छ सकिएला त नो डिफेक्टिभ प्रोबेबिलिटी अफ नो डिफेक्टिभ सकिएला गर्न यस सर हो के गर्नु पर्ला ल प्लिज सजेस्ट गरौँ त के गर्नु पर्ला भन्नुभएको ल ल आइसजी कमन नो डिफेक्टिभ मा अब ए कम्प्लिमेन्ट एन्ड बी कम्प्लिमेन्ट एन्ड सी कम्प्लिमेन्ट एन्ड डी कम्प्लिमेन्ट यसको मतलब कुनै पनि कम्पोनेन्ट डिफेक्टिभ हुनु भएन हैन कुनै पनि पार्ट डिफेक्टिभ हुनु भएन ओके नो डिफेक्टिभ भनेपछि अब पहिलो कम्पोनेन्ट यहाँ के छ च्यासिस नो डिफेक्टिभ यदि हामीले डिफेक्टिभलाई इभेन्ट ए मान्यो भने हैन हजुर च्यासिसको डिफेक्टिभ हुने इभेन्टलाई ए मान्यो सपोज लेट ए बी द इभेन्ट द्याट सब एसेम्बली ओके च्यासिस विल बी डिफेक्टिभ भन्यो भने ए बार भनेको नट डिफेक्टिभ त्यस्तै बी इलेक्ट्रोनिक बोर्ड डिफेक्टिभ भन्ने इभेन्ट सी स्क्रिन डिफेक्टिभ हुने इभेन्ट र बी प्यानल अफ स्विचेस बिङ डिफेक्टिभ ओके यसरी
हामीले एबिसिडी ओके यो भेरियस कम्पोनेन्टको डिफेक्टिभ हुने इभेन्ट सपोज गर्यो भने वी क्यान होइन से द्याट देयर बार्स आर द इभेन्ट्स अफ बिङ नट डिफेक्टिभ होइन बार चाहिँ नट डिफेक्टिभ हुने इभेन्ट हो त्यसो भए अब हामीलाई यहाँ के चाहियो त इभेन्ट द्याट कम्प्युटर मोनिटर कन्टेन्स नो डिफेक्टिभ भनेपछि अब यसमा हामीले के निकाल्नु प्रोबेबिलिटी द्याट होइन chassis is not defective, that is A bar, and फेरि एकैचोटि फेरि के पनि हुनु पर्यो इलेक्ट्रोनिक बोर्ड पनि नन डिफेक्टिभ बी बार अर्को सी बार एन्ड डी बार यस सबैको कम्प्लिमेन्ट ओके यस ल यो सकिएला भने देखियो होइन ल अब यसको सेकेन्ड पार्ट पनि एकचोटि प्लिज यसमा पनि एउटा सजेसन ल नो सरी वान डिफेक्टिभ सब एसेम्ब्ली यहाँ चारवटा कम्पोनेन्ट छ है चारवटा मध्ये एउटा डिफेक्टिभ हुने अरे ओके एउटा कम्पोनेन्ट वान डिफेक्टिभ सब एसेम्ब्ली ल यसको लागि के होला त एउटालाई कम्प्लिमेन्ट नहाल्ने अरू सबैलाई कम्प्लिमेन्ट हाल्ने एउटा भनेपछि आइदर होइन फर्स्ट पार्ट होइन ए अनि बी अनि सी अनि डी गर्दै प्लस गर्दै जाने प्लस गर्दै जाने हो यसको मतलब यस हो अब यस्तो हुनु पर्यो ल प्लिज यसलाई म एउटा स्क्रिनमै उ गरौँ है अलिकति कसैलाई कन्फ्युजन होला फेरि है म यहाँ सेयर गरौँ यो नम्बर कति थियो 16 है ल ओके हामीले एबिसी र डीलाई के मान्यो डिफेक्टिभ हुने होइन इभेन्ट्स ओके फोर कम्पोनेन्टको डिफेक्टिभ हुने इभेन्ट्स मान्यो एबी ओके सी डीलाई होइन त्यसपछि नन डिफेक्टिभ ए बार बी बार सी बार डी बार यो भयो होइन अब सेकेन्ड पार्टमा है फर्स्ट पार्ट त भइहाल्यो अल नन डिफेक्टिभ सबैको बार ओके बार हुनु पर्यो अब सेकेन्ड पार्ट प्रोबेबिलिटी अफ वान डिफेक्टिभ सब एसेम्ब्ली ल्यायो वान डिफेक्टिभ भनेपछि फर्स्ट यहाँबाट हामी सुरु गरौँ वान डिफेक्टिभ भनेको मतलब यहाँ अगाडि इभेन्टलाई हामी कसरी डिफाइन गरेका छौँ भने ए इज इभेन्ट द्याट च्यासिस बिङ डिफेक्टिभ है डिफेक्टिभलाई ए होइन बी भनेको इलेक्ट्रोनिक बोर्ड डिफेक्टिभ सी स्क्रिन डिफेक्टिभ डी प्यानल अफ स्विचेस डिफेक्टिभ ओके एबिसिडी आर डिफेक्टिभ इभेन्ट है डिफेक्टिभ हुने इभेन्ट हो भने अब यहाँ वान डिफेक्टिभ भनेपछि के भयो यो ए भनेको च्यासिस बिङ डिफेक्टिभ अब एउटा यो च्यासिस डिफेक्टिभ भयो भने यो बाँकी तिनवटा फेरि नन डिफेक्टिभ हुनु पऱ्यो नि त होइन यहाँ के हो त एक्ज्याक्टली वान डिफेक्टिभ सब एसेम्ब्ली एउटा मात्र डिफेक्टिभ ओके यो च्यासिस डिफेक्टिभ हुनसाथ यो तिनवटा बाँकी नन डिफेक्टिभ हुनु पऱ्यो त्यसैले यो बार राख्नु ओके त्यसैले प्रोबेबिलिटी द्याट च्यासिस विल बी डिफेक्टिभ एन्ड होइन यो सेकेन्ड हाम्रो के छ सेकेन्ड बी भनेको बी इज इलेक्ट्रोनिक बोर्ड होइन बिङ डिफेक्टिभ भनेपछि यहाँ अब नन डिफेक्टिभ हुनु पऱ्यो होइन त्यसैले यो अर्को कम्पोनेन्ट पनि नन डिफेक्टिभ अर्को पनि नन च्यासिस मात्र डिफेक्टिभ अरू तिनवटा नन डिफेक्टिभ होइन त्यसो भएपछि वान डिफेक्टिभ भयो नि चारवटा मध्ये होइन च्यासिस डिफेक्टिभ अरू नन डिफेक्टिभ हुनु पऱ्यो होइन त्यसो भएपछि वान डिफेक्टिभ केस
तर अब यही इभेन्ट अर्को तरिकाले पनि ह्यापन हुनसक्छ, अरू भेरियस वेज, त्यो सबैलाई हामीले राख्नुपर्छ। अर्को तरिका के त भनेपछि यो अर गर्नु पर्यो, आइदर दिस, यो तरिकाबाट हुनसक्छ। अर्को के भन्दा ल च्यासिस चाहिँ के भयो नन डिफेक्टिभ, तर सेकेन्ड यो चाहिँ डिफेक्टिभ, ओके, इलेक्ट्रोनिक बोर्ड डिफेक्टिभ भनेपछि अब बाँकी अरू पनि नन डिफेक्टिभ हुनु होइन। एउटा डिफेक्टिभ केस, 4वटा मध्ये एउटा सेकेन्ड डिफेक्टिभ भयो, अरू 3टा नन डिफेक्टिभ। अथवा ओके के हुनसक्छ थर्ड वान, तेस्रो चाहिँ डिफेक्टिभ बाँकी नन डिफेक्टिभ, अथवा यो फोर्थ एउटा है। त्यसैले 1 डिफेक्टिभ भनेपछि यसरी क्रमशः पहिलोलाई पहिला के गर्ने डिफेक्टिभ, अरूलाई नन डिफेक्टिभ, अनि सेकेन्ड डिफेक्टिभ अरू नन डिफेक्टिभ, थर्ड डिफेक्टिभ अरू नन डिफेक्टिभ, फोर्थ डिफेक्टिभ अरू नन डिफेक्टिभ हुनु पर्यो। किन 4वटा कम्पोनेन्ट छ होइन, 4वटा कम्पोनेन्ट नमिलिकन मोनिटर हुँदैन। त्यसैले यो 4वटै इभेन्टलाई हामीले जहिले पनि है नोट दिस 1 डिफेक्टिभ भने पनि हामीले यो 4वटै इभेन्ट चाहिँ कन्सिडर हुनुपर्छ। 4वटै इभेन्ट एकैचोटि ह्यापन हुनु पर्यो, एकैचोटि। ओके ल, एनी प्रब्लम यसमा कसैलाई केही क्वेसन छ भने प्लिज है रेज योर क्वेसन। ल इफ यु हेभ प्रब्लम, ल एनीबडी ओके इन द क्लास, कसैलाई यसमा डाउट केही छ? छैन भने अगाडि बढौँ है त। ल ओके, अब हामीले यो एबिसिडी इभेन्टको प्रोबेबिलिटी दिएकै छ, त्यसको बार हामी सहीले निकाल्न सकिहाल्छौँ है। यसको बार चाहिँ हामी सहीले निकाल्न सक्छौँ। यहाँ हेरौँ त, लेट ए इभेन्ट अफ च्यासिस बिङ डिफेक्टिभ इट इज गिभन, यो कति छ 1% भने होला 0.01 भयो डेसिमल इक्विभ्यालेन्ट फर्ममा। ओके इट्स कम्प्लिमेन्ट, ओके प्रोबेबिलिटी द्याट होइन च्यासिस विल नट बी डिफेक्टिभ के भयो 1 - 0.01, यो सबैको पिबी 0.05, पिबी बार भनेको 1 - 0.05, पिसी ओके प्रोबेबिलिटी द्याट स्क्रिन बिङ डिफेक्टिभ 0.10, बार 1 - 0.10, यसरी हामीले यो बार पनि निकाल्ने है। नर्मल्ली हामीले इन्डिपेन्डेन्ट केस छ भने हामी बारहरू पनि निकाल्छौँ। ओके ल अब यसको आधारमा हामी ल अब सिन्स द इभेन्ट्स आर इन्डिपेन्डेन्ट, इभेन्ट्सहरू इन्डिपेन्डेन्ट हुन्छ किनभने यो सेलेक्सन चाहिँ डिफ्रेन्ट के हो त ग्रुपबाट हामी सेलेक्ट गरिरहेको छौँ। ओके डिफ्रेन्ट ग्रुप, च्यासिसको एउटा ग्रुप छ भने अर्को इलेक्ट्रोनिक बोर्डको अर्कै ग्रुप छ होइन, स्क्रिन अर्कै ग्रुप छ, यसरी डिफ्रेन्ट ग्रुपबाट हामीले सेलेक्सन गर्छौँ भने इभेन्ट्स आर इन्डिपेन्डेन्ट, स्वतन्त्र हुन्छ। ओके एउटा ग्रुपबाट सेलेक्ट गरेपछि अर्को इभेन्ट होइन अर्को ग्रुपबाट सेलेक्ट हुने इभेन्टलाई कुनै असर गर्दैन। ल अब इन्डिपेन्डेन्ट छन् भने हामी के गर्छौँ त एन्डमा इन्टु गर्छौँ होइन, इन्टरसेक्सन छ अथवा एन्ड छ भने हामी इन्टु गर्छौँ। यसमा हामी सबै के गर्यो इन्टु, अरमा के गर्ने प्लस, अरमा प्लस एन्डमा इन्टु, यो हाम्रो एकदम फन्डामेन्टल प्रोबेबिलिटी ल नै भयो। ओके यो हामीलाई थाहा छ, यो सिम्प्लिफाई गरेपछि आइहाल्छ। ओके ल यसमा केही प्रब्लम होला त अब हुँदैन है सर एकचोटि यो 14 नम्बर हेरिदिनुहुन्छ? 14 ओके ल के छ ए ल यस ल 14 नम्बर ल ठिक छ। ल 14 नम्बर हेरौँ है त। म 14 नम्बरमा गएँ, यहाँ चाहिँ ओके ल क्वेसन नम्बर कति 14 हो 14। ल अब मैले यहाँ बोर्डमा गएँ, यो मैले यहाँ सल्भ गरेको छैन उसमा है। ओके ल 14 नम्बर ए स्पिक्स ट्रुथ भन्ने यही केस हो? हजुर हजुर सर। ओके ल ए स्पिक्स ट्रुथ मैले यहाँ ब्रिफली गरेँ है त भाइ, ल म बुझाउने कोसिस गर्छु है। ए हस् सर। ए भन् ल पिए भनेको कति हुन्छ पहिला लेखौँ है त, मैले ब्रिफली मात्र है, बुझ्यो हुन्छ यो किनभने त्यति डिफिकल्ट केस होइन। ल हेर मैले भने है पिए भनेको प्रोबेबिलिटी द्याट ए विल स्पिक्स द ट्रुथ,
एले सत्य बोल्ने चान्स, उसले के गर्छ भने ए स्पिक्स ट्रुथ 70% अफ केस। ओके, 70% चाहिँ उसले सत्य बोल्दो रहेछ भनेपछि अब यो पर्सेन्टलाई हामीले डेसिमलमा लानु पर्यो प्रब्लम गर्दाखेरि है। यो 70% दिएको छ भनेपछि वाट इज द प्रोबेबिलिटी द्याट ए विल स्पिक द ट्रुथ, यो यसको डेसिमल 0.7 इक्विभ्यालेन्ट 0.7 0.7 0.7 भएपछि अब यसको कम्प्लिमेन्ट्री निकालिहाल्ने। हस् सर। ओके, पी ए बार, बार भनेको एले हैन सत्य नबोल्ने, ए भनेको एले सत्य बोल्ने इभेन्ट हैन, सत्य नबोल्ने ई बार, यसको कम्प्लिमेन्ट। ओके, सत्य नबोल्ने चान्स कति भयो त 0.3 हो 0.3 हैन, 1 माइनस 0.7 इज 0.3, टोटल 1 हुन्छ। सत्य कि सत्य बोल्छ कि बोल्दैन। ओके, त्यस्तै पीबी, बीमा जाउँ, प्रोबेबिलिटी द्याट बी विल स्पिक्स द ट्रुथ इज पीबी। यो हामीले भर्बल फर्ममा लेख्नुपर्छ जान्चमा है। पीबी भनेको प्रोबेबिलिटी द्याट बी विल स्पिक्स द ट्रुथ भनेर भाषामा लेखिदिनु पर्छ है। ल यो कति छ, बीले सत्य बोल्ने चान्स कति छ 0.85 0.85। ल 0.85 यो भयो भने उसले सत्य नबोल्ने पनि निकालिहाल्यो 85। ल वाट इज द प्रोबेबिलिटी द्याट ए विल नट स्पिक्स द ट्रुथ, सरी बी, बी बार 0.15 0.1 बी बार 0.15। ल अब हामीलाई चाहियो के चाहियो त हेर्नु त, प्रोबेबिलिटी इन व्हाट पर्सेन्टेज अफ केसेस आर दे लाइकली टु कन्ट्राडिक्ट। यो कन्ट्राडिक्ट भनेको के भन्ने बुझ्नु पर्यो पहिला। प्रोबेबिलिटी द्याट हैन इन व्हाट पर्सेन्टेज भने क्वेसन इज इन व्हाट पर्सेन्टेज अफ केसेस, पर्सेन्टेज भनेपछि यु हेभ टु फाइन्ड प्रोबेबिलिटी, प्रोबेबिलिटीले नै पर्सेन्ट दिने। ओके, त्यसैले यहाँ पर्सेन्ट मिन्स इट इज प्रोबेबिलिटी। ओके, पर्सेन्टेज अफ केसेस आर दे लाइकली टु कन्ट्राडिक्ट। अब प्रोबेबिलिटी द्याट दे विल कन्ट्राडिक्ट भने अर्थ के हो त पहिला यो बुझ्नु पर्यो नि त। कन्ट्राडिक्ट भनेको त उल्टो भने सर हो, कन्ट्राडिक्ट भनेको अब एउटै कुरो भनेको छ, एउटाले एउटा कुरो गर्छ अर्कोले अर्कै, एउटाले सत्य बोल्छ अर्कोले झुटो बोल्नु पर्यो। हो, एउटाले सत्य बोलेको छ भने अर्कोले झुटो हैन, कन्ट्राडिक्ट भयो। एउटै कुरो भनेको छ तर दुई थरी विचार आयो हैन, कुनै घटनाको सम्बन्धमा भनौँ न, एउटाले के भन्छ त्यहाँ घटना घट्यो भन्छ, अर्कोले होइन भन्छ, कन्ट्राडिक्ट हो। ओके, ल सो मैले यहाँ एकदम सर्टमा है, कन्ट्राडिक्ट इच अदर, प्रोबेबिलिटी द्याट दे विल कन्ट्राडिक्ट इच अदर, मैले खालि भेरी सर्ट, यो लेख्न एकदम अप्ठ्यारो छ कि बोर्डमा। सर यसलाई ओन्ली वान भन्न नि मिल्छ, हामीले अगाडि पढाएको थियौँ नि, ओन्ली वान भन्न नि मिल्छ यसमा, ओन्ली वान सेम ट्रुथ भन्न मिल्छ, ओन्ली वान स्पिक्स ट्रुथ भन्न एउटै अर्थ हैन र त्योसँग मिल्छ, लगभग मिल्छ। ओके, ल कन्ट्राडिक्ट इच अदर भनेपछि अब यस्तो भयो यहाँ, ल हेर है, यो दुई तरिकाले यो इभेन्ट अकर गर्न सक्ने भयो, दुई तरिकाले। कसरी भन्दा हेर है, यहाँ ए र बी दुईजना छन् नि, हो कि होइन, ए एउटा छ अर्को बी छ है। ल हेर है, अब हेर कसरी यो दुई तरिकाले यो इभेन्ट अकर गर्छ भन्दाखेरि कन्ट्राडिक्सन कसरी दुई तरिकाले हुन्छ भन्दा यहाँ हेर है, यो एले सत्य बोल्यो भने बीले झुटो बोल्छ, हो झुटो। ल हेर त्यहाँ कन्ट्राडिक्ट भयो हैन, एले के भन्छ घटना घट्यो भन्छ तर बीले त्यहाँ मानौ ढाँटेर होइन भने, अथवा अर आयो, अर्को तरिकाबाट नि यो ह्यापन हुन सक्ने। त्यो के त भन्दा एले झुट बोल्यो हैन तर एन्ड बीले चाहिँ सही कुरा गर्यो, दुई तरिकाबाट ह्यापन। ओके, एले सत्य बोल्यो भने बीले झुट बोल्नु पर्यो, कन्ट्राडिक्ट हुनुलाई। यो दुवै इभेन्ट, एले सत्य बोल्ने र एन्ड बीले झुट बोल्ने दुवै अकर गर्नु पर्यो। अथवा अर्को तरिकाबाट एले
झुट बोल्यो भने बीले सत्य बोल्नु पर्यो, यो दुवै हो। ओके, त्यसैले अब यसलाई मैले सिम्बोलिकली लेखेँ है त। ल, ए स्पिक्स द ट्रुथ, पिए होइन, एन्ड भनेको and इन्टरसेक्सन गरे पनि हुन्छ सेट फर्ममा। B एले bar. सत्य बोल्यो तर बीले के गर्यो, झुट बोल्यो भने चाहिँ बी बार। बार भने त के हो, बीले सत्य नबोल्ने हो नि, हो। उल्टो अथवा भएकोले मैले सिधै यहाँ प्लस गरेँ है, Okay, sir. अथवामा प्लस हुन्छ नि, अरमा प्लस Yes, sir. ई। अब ठिक यसको अपोजिट, एले झुट बोल्यो, ए बार होइन, ए बार, तर बट भनेको एन्ड ए, त्यही बेलामा उसले बीले के गर्नु पर्यो, सत्य बोल्नु पर्यो। सत्य बोल्यो भने बी हो। ल, यस्तो भयो, दुई तरिका हो। अब यो इभेन्ट त इन्डिपेन्डेन्ट छ, किनभने एउटाले के बोल्यो भन्ने कुरा अर्कोलाई थाहा हुँदैन भन्ने हामीले एज्युम गर्छ। एउटाले के बोलिरहेछ भन्ने कुरा अर्कोलाई कुनै इफेक्ट गर्दैन, इभेन्ट्स आर इन्डिपेन्डेन्ट। त्यसैले यस्तो केसमा यो चाहिँ स्पिकिङ होइन, ट्रुथ सम्बन्धी प्रब्लम छ भने पनि इभेन्ट्स चाहिँ इन्डिपेन्डेन्ट। हामीले यो केसहरू चाहिँ याद गरिराख्नुपर्छ है। जस्तो प्रब्लम सल्भ गर्ने केस आयो, इन्डिपेन्डेन्ट हो है। त्यस्तै अब दुईवटा पोस्ट छ होइन, दुईजना कम्पिटिटर छन्, इन्डिपेन्डेन्ट हुन्छ, सेलेक्सन आर इन्डिपेन्डेन्ट। र यहाँ पनि ट्रुथ बोल्ने केसमा पनि इभेन्ट्स आर इन्डिपेन्डेन्ट, किनभने एउटाले के बोल्यो अर्कोलाई कुनै थाहा छैन। ओके, आपसमा तिनीहरू के छन्, अन्जान छन् भन्ने हामीले त्यसै सोच्नुपर्छ। ओके, ल अब सकिएला। अब गर्न यो इन्टु गरिदिने, सकिन्छ सर। पिए इन्टु पिबी बार, यो दुइटै यहाँ थाहा छँदैछ, पिए पनि थाहा छ, पिबी बार होइन। एन्ड भएपछि इन्टु गर्ने है, तल पनि त्यही गर्ने है। आई थिङ्क यु क्यान कम्प्लिट दिस, यो कन्ट्राडिक्सन। Yes, sir. Yes, sir. ल अब अर्को पार्ट पनि छ होइन, के छ, एन्ड डु नट कन्ट्राडिक्ट इच अदर। ल, डु नट कन्ट्राडिक्टमा जाउँ। कन्ट्राडिक्ट नगर्ने भने के हो त, माइनस गरिदिउँ सर माथिकोलाई। कन्ट्राडिक्ट आएपछि होइन, डु नट कन्ट्राडिक्ट 1 माइनस गरे पनि भइहाल्यो। डु नट कन्ट्राडिक्ट, अब यो त कुनै गाह्रै भएन। डु नट कन्ट्राडिक्ट भन्नाले अब एले सत्य बोल्दा बीले पनि सत्य बोल्ने, अथवा एले झुट बोल्दा बीले पनि झुट होइन। हामीले यो डिटेलमा लेख्ने, दुवैले सेम गर्नु पर्यो हैन सर? सेम झुटो बोले झुटो, सत्य बोले सत्य। दुवैले कि दुवैले झुट बोल्नु पर्यो कि दुवैले सत्य, कन्ट्राडिक्सन हुनु भएन। ओके, ल, डु नट कन्ट्राडिक्ट इच अदर इन स्टेटिङ द सेम, तिनीहरूले कन्ट्राडिक्ट गर्नु भएन। एउटाले सत्य बोल्यो अर्कोले सत्य होइन। ए त्यसको मतलब पी ए एन्ड बी अर पी ए बार एन्ड बी बार। ओके, अथवा 1 माइनस गरेपछि यो आइहाल्यो, यो कुनै गाह्रो होइन। माथि कन्ट्राडिक्ट हुने, यता नट भनेपछि कम्प्लिमेन्ट हो, कन्ट्राडिक्सनको कम्प्लिमेन्ट, नट कन्ट्राडिक्ट। ल, यो भयो नि त 14 नम्बर सल्भ है। ल, ओके सर। घरमा गरौँ, केही समस्या आयो भने फेरि हामी गरौँला, केही छैन है। ल, अब हामी लेट्स मुभ फरवर्ड, अगाडि बढौँ। अब यति गरिसकेपछि सायद अब त्यस्तो गाह्रो प्रब्लम चाहिँ मैले देख्दिनँ है। यति जसले बुझ्यो नि अहिलेसम्म, यो एक्सर्साइज 1B 1A देखि 1B सम्म अहिलेसम्म जसले प्रब्लम गरिरहेछ, जसले बुझेर गरिरहेछ होइन, उसलाई यो रिमेनिङ प्रब्लममा त्यति समस्या नआउनुपर्छ। बाँकी प्रब्लममा मैले त्यति गाह्रो प्रब्लम चाहिँ अरू देखेको छैन। सर यो कन्सिस्टेन्सी चाहिँ कसरी टेस्ट गर्ने हो? कन्सिस्टेन्सी के को कन्सिस्टेन्सी? यहाँ 23 मा छ सर, टेस्ट द कन्सिस्टेन्सी अफ फलोइङ इन्फर्मेसन भनेको छ 23 नम्बरमा। ए कन्सिस्टेन्सी भनेको यो रिजल्ट को एक्युरेसी टेस्ट हो। इन्फर्मेसन जुन दिएको छ नि, त्यहाँ इन्फर्मेसन जुन दिएको छ त्यसको एक्युरेसी टेस्ट हो है। ल, म 23 मा जाउँ है त एकचोटि। ल, यसलाई मैले ल कति रे 23 नम्बर, टेस्ट अफ consistency means, okay, test
of accuracy of the given information. ओके, हामीलाई दिएको इन्फर्मेसन एक्युरेट हो कि होइन है यहाँ है। ल यस्तो छ, PA equal to 2/3 provided that A will occur is 2/3, PB provided that B, event B will occur 1/4, PC provided that C will occur 1/C. ल for the probabilities of 3 mutually exclusive, यिनीहरू फेरि म्युचुअली एक्सक्लुसिभ रहेछ यहाँ हेर, यो चाहिँ हामीले फेरि यो बुझ्नु पर्यो। ए कतिवटा इभेन्ट छ, 3टा छ हैन, ABC, एउटा ए छ, अर्को बी एन्ड सी। यो म्युचुअली एक्सक्लुसिभ भनेर चाहिँ बुझ्नु पर्यो है, भेरी क्लियरली। 3टा म्युचुअली एक्सक्लुसिभ छन् हैन, एन्ड एक्जस्टिभ पनि छन्। भनेको के होला त? एक्जस्टिभ भनेको त टोटल आउटकम हो, के हो? टोटालिटी हो। एक्जस्टिभ भने टोटालिटी, एबीसी भन्दा अरू कुनै छैन, आउटकमै छैन। एबीसी ले टोटल आउटकम दिन्छ भनेपछि एक्जस्ट हो। ओके, त्यो पुरा भयो क्या, एक्जस्ट भने पुरा आउटकम लियो भने द्याट इज योर ओके एक्जस्टिभ इभेन्ट्स। ल अब म्युचुअली एक्सक्लुसिभ भने के हो त? एउटा अकर गर्दा अरू गर्दैन। हजुर, एक्सपेरिमेन्ट सिंगल हामीले ट्रायल गर्यौं भने, हामीले कुनै सिंगल ट्रायल गर्दा 3टा मध्ये एउटै मात्र अकर गर्छ म्युचुअली एक्सक्लुसिभ। एउटाले अरू सबैलाई एक्सक्लुड गर्ने हो म्युचुअली एक्सक्लुसिभ भने। जस्तो ए आयो भने ए अकर गर्दा बी र सी गर्दैन, बी आयो भने ए र सी गर्दैन, सी आयो भने ए र बी अकर गर्दैन। त्यसैले एउटाले यदि बाँकी अरूलाई के गर्छ, एक्सक्लुड गर्छ है, बाँकी अरूलाई एक्सक्लुड गर्छ भने दे आर म्युचुअली एक्सक्लुसिभ। जस्तो डाइरोल गर्दाखेरि 1 आयो भने बाँकी अरू आउँदैन नि डाइरोलमा, 2 आयो भने बाँकी अरू आउँदैन, 3 आयो भने बाँकी अरू आउँदैन, 4 आयो भने बाँकी अरू आउँदैन। सो दे आर म्युचुअली एक्सक्लुसिभ र एक्जस्टिभ पनि हो हैन। योभन्दा अरू छ त छैन डाइरोल गर्ने एक्सपेरिमेन्टमा। सो दिज आर हामीले लियो भने दिज आर म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ सेट अफ ओके आउटकम्स हो। त्यस्तै एबीसी भने 3टा इभेन्ट छ, दे आर म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ भएपछि अब हेरौँ एक्जस्टिभ भएपछि हाम्रो के हुनुपर्छ भन्दा टोटल प्रोबेबिलिटी त 1 हुनु पर्यो नि हो। एबीसी योभन्दा अरू इभेन्ट त छैन, अकर गर्ने ठाउँै छैन। PA प्लस PB प्लस PC के हुनु पर्यो? टोटल 1 हैन। जस्तो हामीले यहाँ हेर्यौँ probability of 1 plus probability of 2 plus probability of 3 plus probability of 4 plus probability of 5 probability of 6 ओके, टोटल कति हुनु पर्यो? 1 हैन, बिकज दे आर म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ। योभन्दा अरू छँदै छैन, योभन्दा आउने ठाउँै छैन भने जति आउने ओके पोसिबिलिटी छ त्यो सबैलाई हामीले यहाँ के गर्यौँ, लिस्ट गरिसक्यौँ। अरू आउने ठाउँै छैन भने टोटल प्रोबेबिलिटी 1। त्यसैले यहाँ अब एउटा हामी वी क्यान राइट द्याट PA प्लस PB प्लस PC PB plus PC equal to 1 since they are mutually exclusive and Exhaustive. एक्जस्टिभ पनि भन्नुहोस्, एक्जस्ट हुन्छ। योभन्दा अरू छैन, त्यही भएर टोटल 1। सर यो खासमा यो एक्सक्लुसिभ भएर कि एक्जस्टिभ भएर चाहिँ 1 भएको हाम्रो? यो यस्तो भयो, यो के हो त भन्दा दुवै हो क्या, म्युचुअली एक्सक्लुसिभ पनि हो र अर्को के पनि हो, एक्जस्टिभ पनि हो, दुवै भएर। यसमा मुचुअली इन्क्लुसिभ अनि एन्ड एक्जस्टिभ भनेर सोध्न सक्छ कि सक्दैन यसमा? अब यहाँ इन्क्लुसिभ भयो भने फेरि टोटल 1 नहुन सक्छ, किन इन्टरसेक्सन पार्ट पनि हुन्छ नि त्यो हो हैन। त्यसलाई हामीले लिइरा छैनौँ नि त अहिले है। त्यसैले म्युचुअली एक्सक्लुसिभ पनि हुनु पर्यो, एक्जस्टिभ दुवै भएपछि बल्ल ओके सबै इभेन्टको टोटल प्रोबेबिलिटी भन्नु है। ल अब यहाँ चाहिँ अब भ्यालु राख्दै जाउँ है। 2/3 plus 1/4 plus 1/6 फर द प्रोबेबिलिटी अफ 3 म्युचुअली ल अब यो राख्दै जाउँ त के हुन्छ? इज नट इक्वल हुन्छ 1.083 आउँछ। कति आउँछ यो? 2/3 1.083। यो एक्युरेसी छ कि छैन भन्ने कुरा अब थाहा भइहाल्छ। यो हामीले यो लेफ्ट साइड लियो
है ल कन्सिडर ओन्ली लेफ्ट साइड पहिला लेफ्ट साइड लिँदाखेरि 2/3 प्लस पीबी कति छ 1/4 1/4 plus 1/6 प्लस 1/6 ल अब यो एलसीएम लिएर गर्ने एलसीएम कति आउँछ 12 12 आउँछ माथि 13 हुन्छ 13 divided by 12 हुन्छ टोटल 3 लिएलाई डिवाइड गरौँ 4 भयो 4 to the 8 plus 3 plus 2 yes यो 4 ले 12 लाई डिवाइड गरौँ 3 3 1 जा 3 6 ले 12 लाई डिवाइड गरौँ 2 कति आयो माथि 13 13 13/12 which is greater than 1 माथि ठुलो आयो नि टोटल प्रोबेबिलिटी नै कति हो त 1 हो नि हो यदि Yes. इभेन्ट्सहरु म्युचुअली एक्सक्लुसिभ र हैन एक्जस्टिभ छन् भने टोटल प्रोबेबिलिटी मस्ट बी 1 हैन तर यहाँ के भइदियो इट इज ग्रेटर देन 1 इट मीन्स दैट ओके ल the given informations हैन given information okay is not correct given information not correct भनेर भन्दै not correct that is inconsistent incorrect means inconsistent okay okay that means okay result care information result inconsistent okay अरु केही ल भन्नु अरुमा त्यति प्रब्लम नहोला है ल गर्दै जाउँ पछि केही समस्या देखियो भने फेरि हामी डिस्कस गरौँ होला है त ओके सर ल है हुन्छ सर ल गर्दै जाने केही प्रब्लम आयो भने चाहिँ हामी पछि फेरि गर्न सकिहाल्छौँ केही छैन अब म चाहिँ अब नयाँ पोर्सन भन्नाले अब यो प्रोबेबिलिटीकै अब डिफ्रेन्ट केसमा गए कन्डिसन प्रोबेबिलिटी एन्ड मल्टिप्लिकेसन थ्योरम फर डिपेन्डेन्ट इभेन्ट्स अब यहाँ डिपेन्डेन्ट इभेन्ट्स एन्ड कन्डिसनल प्रोबेबिलिटी भन्ने छ त्यसमा हामी जान्छौँ है त ल अब डिपेन्डेन्ट इभेन्ट्स एन्ड कन्डिसनल प्रोबेबिलिटी ओके ल म सबभन्दा पहिला यहाँ एउटा सानो इक्जाम्पल है अब डिपेन्डेन्ट इभेन्ट्स कसरी जेनेरेट हुन्छ भन्ने कुरा म यहाँ सानो एउटा इक्जाम्पल लियो अनि त्यसपछि अलि सही गर्नु ओके ल सपोज द्याट देयर आर 4 व्हाइट बल छ एन्ड सपोज 6 रेड बल्स एउटा अन भित्र है यो आर मिन्स रेड डब्लु मिन्स व्हाइट है ल हामी यहाँ के गर्छौँ भने ल फर्स्ट अफ अल वी शैल ड्र अ बल फ्रम द ओके अन अर ब्याग अर वाट एभर ओके ल एउटा सबभन्दा पहिला हामी के गर्छौँ एउटा बललाई हामी ड्र गर्छौँ ओके अनि त्यसपछि विदाउट रिप्लेसिङ द बल ब्याक टु द अन वी अगेन ड्र अनदर बल हेर है त हामीले एउटा बललाई ड्र गर्छौँ अनि त्यसलाई रिप्लेस नगरी के गर्छौँ अर्को बल ड्र गर्छौँ भने अब हामीले सेकेन्ड इभेन्टलाई हेरौँ है त सेकेन्ड इभेन्ट ओके सेकेन्ड इभेन्टलाई हामी कन्सिडर गर्दाखेरि द्याट बिकम्स डिपेन्डेन्ट अब त्यो चाहिँ डिपेन्डेन्ट हुन जान्छ किन त भन्दा ओके द प्रोबेबिलिटी अफ द सेकेन्ड इभेन्ट डिपेन्ड्स अन विच बल वाज सेलेक्टेड इन द फर्स्ट पहिला कुन बल आयो त त्यसमा त्यो डिपेन्ड गर्छ बट इफ यु रिप्लेस ब्याक द बल ओके द्याट यु ड्रु इन द फर्स्ट ओके एटेम्प्ट हामीले पहिलो एटेम्प्टमा जुन बल ड्र गर्यौँ त्यसलाई हामीले रिप्लेस ब्याक गऱ्यौँ भने ओके त्यसलाई फेरि फर्कायौँ भने त्यो अनभित्र हामीले फर्कायौँ भने यो सेकेन्ड इभेन्टलाई चाहिँ कुनै असर गर्दैन किनभने प्रोबेबिलिटी रिमेन्स द सेम ओके ल जस्तो भनौँ व्हाइट ल पहिलो केसमा हामी व्हाइट आउने प्रोबेबिलिटीलाई लिउँ न त हैन ल व्हाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ व्हाइट
मैले अहिले W भने है, यो व्हाइट इन द फर्स्ट ड्र ल W1 है, ल हेरौँ है त प्लिज ल प्रोबेबिलिटी अफ ड्रइङ अ व्हाइट इन द फर्स्ट लाई मैले के भने W1 है त ल व्हाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ व्हाइट इन द फर्स्ट कति छ प्रोबेबिलिटी भनौँ त 4 कतिवटा by 10 फेभरेबल भनेको कतिवटा व्हाइट छ यहाँ 4 वटा हैन यो 4 मध्ये जुन आए पनि भयो दिज आर फेभरेबल के छ फेभरेबल हो माथि फेभरेबल टोटल अब आउन सक्ने त जुन पनि हो व्हाइट पनि आउन सक्छ रेड पनि आउन सक्छ हैन भनेपछि टोटल आउटकम टोटल पोसिबल कति छ 10 4/10 भयो हैन 4 + 6 ओके ल अब फेरि हामी अब के गरौँ भन्दा पहिलो ड्रमा एउटा बल ड्र गर्यौं हैन अब हामी के हामीले अहिले यहाँ कुन इभेन्ट कन्सिडर गरिरहेका छौं भने व्हाइटको भनेपछि अब हामी के सपोज गर्छौं भने अ व्हाइट हैज अलरेडी बीन ड्रन हैन व्हाइट ड्र भइसक्यो ओके व्हाइट आइसक्यो अब त्यसलाई हामी रिप्लेस ब्याक गर्दैनौं त्यसलाई बाहिरै राख्छौं ओके एउटा व्हाइट चाहिँ अब बाहिर गयो यो डब्लु बल यो बाहिर भएछ अब यसलाई हामी रिप्लेस ब्याक यहाँ फेरि फर्काउँदैन ब्याक ओके अनमा फर्काउँदैन त्यसो भएपछि अब यहाँ कतिवटा व्हाइट बज्ने भयो तीनटा भयो भनेपछि अब व्हाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ व्हाइट अगेन व्हाइट आउने चान्स कति ओके यसलाई मैले 3/9 कति भयो 3/9 3/9 हो ल हेर अब माथि र तलको प्रोबेबिलिटी हेरौँ त देयर इज चेन्ज हेरौँ त यो दुईटालाई कम्पेयर गरौँ माथि पनि व्हाइट आउने इभेन्ट तल पनि व्हाइट फरक परेको परेन पर्यो हो तर इफ यु ह्याड रिप्लेस इट ब्याक यो बललाई फेरि हामी यहाँ फर्काएको भए 4वटै व्हाइट हुन्थ्यो नि हो पहिला ड्र गरेको बललाई फेरि यही अन भित्रै ब्याक भित्रै बक्स भित्रै हामीले फर्काएको भए पहिला जति व्हाइट हुन्थ्यो त्यति नै व्हाइट हुन्थ्यो र प्रोबेबिलिटी वुड ह्याभ बीन सेम 4/10 नै हुन्थ्यो ल हेर प्रोबेबिलिटीमा कुनै असर गरेन नि इफ यु रिप्लेस ब्याक द बल भने अब प्रोबेबिलिटीमा नो चेन्ज मिन्स इभेन्ट्स आर इन्डिपेन्डेन्ट ल हेर प्रोबेबिलिटीमा चेन्ज हुँदैन यदि इभेन्ट्स इन्डिपेन्डेन्ट छ भने है त्यसैले गर्दाखेरि अब यहाँ के भयो त भन्दा हामीले पहिलो हैन ड्रमा जुन बल झिक्यौं त्यसलाई रिप्लेस ब्याक गरेनौं रिप्लेस ब्याक नगरिकिन हामीले अर्को इभेन्ट कन्सिडर गर्दाखेरि यो सेकेन्ड इभेन्ट इज एफेक्टेड बाय द आउटकम अफ द फर्स्ट पहिलोको आउटकमले सेकेन्डलाई इफेक्ट गर्यो इफेक्ट गर्नुको अर्थ के त कुनै एउटा इभेन्टको आउटकमले अर्कोलाई इफेक्ट गर्छ भने इभेन्ट्स आर डिपेन्डेन्ट इभेन्ट्सहरु डिपेन्डेन्ट हुन्छ कुनै एउटा इभेन्ट अकर गर्दा त्यो इभेन्टले अर्को इभेन्टलाई अर्को इभेन्टको आउटकममा असर गर्छ अर्को इभेन्टको प्रोबेबिलिटी अफ अकरिङमा असर गर्छ भने इभेन्ट्स आर डिपेन्डेन्ट हुन्छ ओके असर गर्छ डिपेन्डेन्ट असर गर्दैन इन्डिपेन्डेन्ट असर नगर्ने कसरी थाहा भयो सेम प्रोबेबिलिटी रहन्छ हैन असर गरेन ल यो हाम्रो सानो डिपेन्डेन्ट इभेन्टको कन्सेप्ट है ल अब यसकै आधारमा अब हामी कन्डिसनल प्रोबेबिलिटीलाई हामी के गर्छौं त डिफाइन गर्छौं है कन्डिसनल प्रोबेबिलिटीलाई हामी डिफाइन गर्छौं यसको लागि हामी यसमा जाउँ ल डिपेन्डेन्ट इभेन्ट्स एन्ड कन्डिसनल प्रोबेबिलिटी है डिपेन्डेन्ट इभेन्ट्सको बारेमा हामीले सानो इन्ट्रोडक्सन गर्यौं अब यो अरु केसेसहरु आउँदै जान्छ र यो बडी क्लियर हुँदै जान्छ है यो बिस्तारै ओके ल पहिला डिपेन्डेन्ट इभेन्ट्स चाहियो हामीसँग अब अहिलेसम्म हामीले गरेको केस के थियो भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट्सको केस थियो अहिलेसम्म गरेको इन्डिपेन्डेन्ट थियो
है। अब हामी डिपेन्डेन्ट इभेन्ट्सतिर लाग्छौँ। जब इभेन्ट्सहरू डिपेन्डेन्ट हुन्छ, इभेन्ट्स डिपेन्डेन्ट हुन्छ भने द्याट विल गिभ राइज टु कन्डिसनल प्रोबेबिलिटी। ओके, त्यसबाट के हुन्छ त भन्दा कन्डिसनल प्रोबेबिलिटी जेनेरेट हुन्छ। डिपेन्डेन्ट इभेन्ट्स पछि कन्डिसनल, यदि इन्डिपेन्डेन्ट छ भने त्यहाँ कन्डिसनलको कुरा आएन, कन्डिसनल प्रोबेबिलिटीको कुरा आएन। ओके, अहिलेसम्म गरेको इन्डिपेन्डेन्ट थियो हैन, इन्डिपेन्डेन्ट इभेन्ट्स थियो। अब डिपेन्डेन्ट, डिपेन्डेन्ट भएपछि फर्मुला स्लाइटली अलिकति चेन्ज हुन्छ। त्यो कसरी चेन्ज हुन्छ हामी त्यो हेर्छौँ है त। ल, लेट ए एन्ड बी बी टु डिपेन्डेन्ट इभेन्ट्स। अब डिपेन्डेन्ट इभेन्ट छन् भने देन द प्रोबेबिलिटी अफ अकरेन्स अफ वान इभेन्ट इज एफेक्टेड बाई द अकरेन्स अफ अनदर इभेन्ट। डिपेन्डेन्ट छ भने एउटा इभेन्टको हैन अकरेन्सले अर्कोको प्रोबेबिलिटी अफ अकरेन्समा के गर्छ त भन्दा असर गर्छ। ल, अब कन्डिसनल प्रोबेबिलिटी हुन्छ है त। ल, अब यसलाई पहिला यहाँ नोटेसन के हुन्छ र यसलाई यसको अर्थ के हो अनि त्यसपछि फर्मुलामा है। ल, फर्स्ट इट्स नोटेसन, पहिला यसको अर्थ के हो त्यसमा द कन्डिसनल प्रोबेबिलिटी अफ एन इभेन्ट बी। अब यहाँ मैले सहिलो होस् भनेर के गरेको छु भने दुईटा इभेन्ट छन् ए र बी हो है। अब यो सिक्वेन्सियली अकर गर्दा पहिला ए अकर गर्छ अनि त्यसपछि इभेन्ट बी अकर गर्छ मान है। पहिला के गर्छ इभेन्ट ए अकर गर्छ सिक्वेन्सियली अनि त्यसपछि बी अकर गर्छ भन्ने हामीले सपोज गरौँ है त। त्यसो भए द कन्डिसनल प्रोबेबिलिटी अफ एन इभेन्ट बी इन रिलेसनसिप, यो रिलेटेड भएकोले इन रिलेसन भने रिलेटेड छ, इन रिलेसनसिप टु एन इभेन्ट ए इज द प्रोबेबिलिटी दैट यस स्क्रिन शेयर भयो सर स्क्रिन शेयर गर्नु भएको छैन जस्तो लाग्यो। ए सरी व्हाइट बोर्ड मात्रै छ। सरी स्क्रिन सेयर नगरिकन मैले उ गरेको छु है। युआर स्क्रिन सेयरिङ त देखाइरहेछ, यो मैले फेरि ब्याक गर्नुपर्ने होला हो। स्क्रिन सेयर भएन है? स्क्रिन शेयर छ सर, तर व्हाइट बोर्ड चाहिँ आइराखेको छ के अहिले। ए व्हाइट बोर्डलाई उ गर्नु पर्यो है। हजुर हटाउनु। व्हाइट बोर्ड देखियो है? हजुर हजुर। अहिले देखिन्छ? देखिन्छ सर। अहिले हेडिङ देखियो है? हजुर। के छ हेडिङ भनौँ त? डिपेन्डेन्ट इभेन्ट एन्ड कन्डिसनल प्रोबेबिलिटी हुनेछ। गुड, ल बल्ल देखिएछ नि त। अहिले चाहिँ मैले आउट नगरिकन व्हाइट बोर्ड आउट नगरिकन सिधै यता गएर त्यो भन्छ है। तर उसमा चाहिँ देखाइरहेको थियो क्या, यहाँ युआर स्क्रिन सेयरिङ चाहिँ देखाइरहेको थियो, त्यो हेरेर म चाहिँ अलिक उ भएको कन्फ्युज। ओके ल, ल अब कन्डिसनल प्रोबेबिलिटी है। ल, कन्डिसनल प्रोबेबिलिटी अफ एन इभेन्ट बी, मैले के भने ए पहिला अकर गर्छ भन्ने हामी एज्युम गरौँ अनि त्यसपछि बी, पहिला ए अनि बी। अहिलेको केसमा अहिले बलकै केसमा पनि भनौँ न होइन, हामीले पहिला के गर्यौँ अ बल इज ड्रन विदाउट रिप्लेसिङ इट अनदर बल इज ड्रन होइन। जुन अनदर बल ड्रन छ नि हो त्योसँग रिलेटेड इभेन्ट बी मानौँ होइन। पहिलाचोटि हामीले जुन ड्र गऱ्यौँ त्योसँग रिलेटेड इभेन्ट ए मानौँ है त। ल, त्यसैले यहाँ पहिला ए अकर गर्छ अनि बी अकर गर्छ, बुझ्नु सहिलो हुन्छ। ल, त्यसैले अब कन्डिसनल प्रोबेबिलिटी अफ एन इभेन्ट बी इन रिलेसनसिप टु एन इभेन्ट ए इज द प्रोबेबिलिटी द्याट इभेन्ट बी अकर्स आफ्टर इभेन्ट ए हेज अलरेडी अकर्ड। हेरौँ है त। अब यहाँ के हो त भन्दाखेरि कन्डिसनल प्रोबेबिलिटी अफ इभेन्ट बी ओके इन रिलेसनसिप टु एन इभेन्ट ए भनेको के त भन्दा इज द प्रोबेबिलिटी द्याट इभेन्ट बी अकर्स। हाम्रो यहाँ बी इभेन्ट अकर गर्ने प्रोबेबिलिटी हो, तर के हुनुपर्छ त भन्दा आफ्टर इभेन्ट ए हेज अलरेडी अकर्ड। यो भनेको यहाँ कन्डिसन हो। द कन्डिसन इज द्याट द इभेन्ट ए हेज अलरेडी अकर्ड। त्यसैले यो एउटा के हो कन्डिसन हो, यो एउटा इन्फर्मेसन हो। त्यसैले कन्डिसनल प्रोबेबिलिटीमा के हुन्छ एउटा पर्टिकुलर इन्फर्मेसन हुन्छ, पर्टिकुलर कन्डिसन हुन्छ। त्यो कन्डिसन अर्थात् त्यो इभेन्ट ओके अकर गरेको अवस्थामा, कुनै एउटा रिलेटेड इभेन्ट अकर गरेको अवस्थामा यदि हामीले अर्को इभेन्टको प्रोबेबिलिटी निकाल्छौँ भने द्याट इज कन्डिसनल प्रोबेबिलिटी। त्यहाँ सर्टेन कन्डिसन हुन्छ, त्यही भएर नाम कन्डिसनल भयो। त्यो कन्डिसन भनेको सर्टेन इन्फर्मेसन ओके, अरू केही होइन, सर्टेन इन्फर्मेसन। त्यसैले यसले के गर्छ भन्दाखेरि प्रोबेबिलिटीलाई मोर अपडेट गर्ने हो। कुनै इभेन्ट अगर गरिसक्यो नि हो, त्यो इभेन्ट अगर गरिसकेपछि त त्यसले
अब प्रोबेबिलिटीमा त अलिकति चेन्ज ल्याउँछ, अलिकति अल्टर ल्याउँछ हैन। त्यसैले हाम्रो प्रोबेबिलिटीलाई मोर के भयो अपडेट गर्ने भयो। पहिला यदि हामीले नयाँ इन्फर्मेसन लिएन भने त्यो के भयो ओल्ड भयो, पुरानो भयो हैन। अब नयाँ इन्फर्मेसन केही इभेन्ट अकर गरेको अवस्थामा हामीले यदि अर्को इभेन्टको प्रोबेबिलिटी निकाल्छौँ भने द्याट इज योर कन्डिसन प्रोबेबिलिटी। सर्टेन कन्डिसन, सर्टेन इन्फर्मेसन हुन्छ। त्यसैले त्यो इन्फर्मेसनलाई युटिलाइज गर्ने ओके प्रोबेबिलिटीलाई हामी के हुन्छ कन्डिसनल। अब कसरी डिनोट गरिन्छ, इट इज डिनोटेड बाई लेयर पी बी अनि यो भर्टिकल लाइन हैन ए। अब यसको मतलब के त प्रोबेबिलिटी अफ अकरिङ इभेन्ट बी, हामी बी भन्ने इभेन्टको प्रोबेबिलिटी ओके निकाल्दैछौँ। प्रोबेबिलिटी अफ बी गिभन द्याट, यो भर्टिकल लाइनलाई हामी के भने गिभन द्याट ए हेज अलरेडी अकर्ड। यो भर्टिकल लाइन पछि आउने अलरेडी अकर्ड हो, यो अलरेडी अकर्ड भइसक्यो, ए अकर्ड भइसक्यो। जस्तो पहिलो ड्र गर्दा व्हाइट आइसक्यो, यो ए भनेको व्हाइट भयो। अहिलेको इक्जाम्पल है, अहिलेको इक्जाम्पललाई मैले जोडिरहेको छु। व्हाइट पहिलो ड्रमा व्हाइट आइसक्यो भने अब हामी यसलाई हामी यस्तो गर्न सक्छौँ। जस्तो यहाँ हेर है त, अब मैले यही इभेन्टलाई यसरी अलिक मोर स्पेसिफिकल्ली ल्याएर है, गिभन द्याट यो भर्टिकल लाइन छ है, देखिया छ है, यो देखिया छ है, यो रेड उसमा है। ल W1 लेखेँ, W1 भने के त फर्स्ट ड्रमा व्हाइट आइसक्यो हेर्नु है त। गिभन द्याट ओके, गिभन द्याट ए हेज अलरेडी अकर्ड भनेको मतलब अहिले मैले ए भनेको इभेन्ट कुनलाई लिएँ व्हाइट इन द फर्स्ट ओके भने हाम्रो अब सरोकार के छ त भन्दा बी छ। बी को प्रोबेबिलिटी चाहियो भने अब बी भनेको मैले के लिएँ W2 भनेको व्हाइट इन द सेकेन्ड रो W2। सो दिस इज योर कन्डिसनल प्रोबेबिलिटी। किन भन्दा पहिलो ड्रमा व्हाइट आइसकेको अवस्थामा अब यु वान्ट टु नो द प्रोबेबिलिटी अफ व्हाइट इन द सेकेन्ड अर इन जनरल ओके बी, हामीलाई बी चाहियो। ल त्यसैले अब यो नोटेसनमा हेरौँ है त, यो बार पछि आउने इभेन्ट के हो अलरेडी अकर्ड भइसक्यो हुन्छ। त्यसैले दिस नोटेसन डजन्ट मिन द्याट बी इज डिभाइडेड बाई, यो डिभाइडेड होइन है, यो फेरि म्याथमेटिक्स हामीले डिभाइडेड भनेर पढ्ने बुझ्ने गर्नु हुँदैन। यो भर्टिकल लाइन पछि आउने अलरेडी अकर्ड इभेन्ट हो, ए ह्यापन भइसक्यो भने अब वी वान्ट द प्रोबेबिलिटी द्याट ओके बी विल ह्यापन होइन, बी ह्यापन हुने प्रोबेबिलिटी चाहियो। जस्तो इक्जाम्पल यहाँ इन केस अफ कार्ड इक्जाम्पल, यहाँ मैले एउटा कार्ड इक्जाम्पल पनि ल्याएको छु। ल्याएर पी बी गिभन ए is the probability that the second card is a king given that the first card is an ace। ल अब कार्डतिर जाउँ है त एकचोटि। अहिले मैले बलको इक्जाम्पल लिएँ, अब कार्डतिर पनि जाउँ। ल हेरौँ यहाँ के छ भन्दा गिभन द्याट के छ, गिभन द्याट फर्स्ट कार्ड इज एस। ल हेरौँ ए भनेको एस आएछ, एका आएछ। कार्ड त धेरैलाई थाहा छ होइन, कार्ड अब दसैँ तिहार पनि आउनु लाग्यो, कार्ड खेल्ने चलन पनि छ होइन, प्राय सबैलाई थाहा छ होइन, नखेले पनि थाहा चाहिँ छ होइन। डेकमा 52 कार्ड्स होइन, यस्तै सामान्य इन्फर्मेसन भयो भने सहिलो हुन्छ बुझ्नुलाई पनि है ओके। ल अब यहाँ के भयो त भन्दाखेरि पहिला फर्स्ट कार्ड एस आइसक्यो भनेको अलरेडी अकर्ड इभेन्ट के छ एस, एक आइसक्यो भने अब यो बी भनेको के त इभेन्ट अफ गेटिङ किङ इन द सेकेन्ड। हामीले अब त्यसलाई रिप्लेस गर्दैनौँ, पहिलो जुन कार्ड ड्र गर्यो नि डेकबाट त्यसलाई बाहिरै राख्छौँ, त्यसलाई पुनः त्यो डेकभित्र फर्काउँदैनौँ, त्यसलाई रिप्लेस ब्याक गरिँदैन भने अब वाट इज द प्रोबेबिलिटी द्याट द सेकेन्ड कार्ड इज अ किङ गिभन द्याट फर्स्ट कार्ड इज एस, कति होला त? ल भन त कति होला? 4/51। 4/51 यस। यहाँनिर अलिकति एरर भएछ, प्लिज सच्याइदिउँ। यहाँ मैले उ गर्दाखेरि 4/5 यहाँ 1 छुट्या हो, 51 हो। ल हेर 4/51 भयो, किन त? रिजन के त? एस आइसक्यो भनेपछि तीनटा मात्र एस बाँकी भयो। अब एउटा एस हामीले के सपोज गर्छौँ, एस हेज अलरेडी बिन डन इन द फर्स्ट
पहिलो ड्रमा एस आइसक्यो, त्यो बाहिरै बस्यो हैन। एस एउटा आयो बाहिर बस्यो भनेपछि अब कार्ड त 51 मात्र बाँकी भयो नि, टोटल 52 एउटा त्यसैले टोटल तल 51 ले डिभाइड गर्नु पर्यो। टोटल कार्ड कति भयो बाँकी 51, टोटल नम्बर अफ केस 51 भयो। अब फेभरेबल भनेको एस मात्र पो बाहिर निस्क्यो त, किङ त 4 वटै छ हैन, देयर आर 4 किङ्स। किङ भने थाहा छँदैछ हैन, पिक्चर्ड कार्ड हो, त्यसैले 4/51 है। यो प्लिज यहाँ एउटा करेक्सन, since the first card was not replaced. Okay, ल यो भयो कन्डिसनल प्रोबेबिलिटी को नोटेसन विथ एक्जाम्पल है। ल अब यसको फर्मुलामा जाउँ। ल अब कन्डिसनल प्रोबेबिलिटी फर्मुला, द कन्डिसनल प्रोबेबिलिटी अफ इभेन्ट बी गिवन ए। Okay, भनेको A has already occurred. The conditional probability of event B given that A has already occurred. यसलाई सर्टमा conditional probability of event B given event A is given by this formula. P B यो vertical line given. अब यसमा हामीले के बुझ्नुपर्छ, यो vertical line पछि आउने इभेन्ट अलरेडी अकर्ड हो। A अलरेडी अकर्ड भइसकेको अवस्थामा अब हामी B को इभेन्ट, B भन्ने इभेन्टको प्रोबेबिलिटी निकाल्दै छौं भने नाउ वी युज दिस फर्मुला। हेर यसको लागि फर्मुला इज माथि हेरौँ त, प्रोबेबिलिटी अफ अकरिङ बोथ ए एन्ड बी, दुवै यो दुईटै ए र बी को, ओके, बोथ अकरिङ ए र बी को प्रोबेबिलिटी लिने, प्रोबेबिलिटी दैट बोथ ए एन्ड बी विल अकर भनेपछि इन्टरसेक्सन पार्ट। ओके, हाम्रो सेटमा गयो भने यो इन्टरसेक्टिङ पार्ट माथि हुन्छ, तल के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ अलरेडी अकर्डिङ, जुन इभेन्ट अलरेडी अकर्ड छ हो त्यसको प्रोबेबिलिटी तल हुन्छ। ओके, अलरेडी अकर्ड इभेन्टको प्रोबेबिलिटी के हुन्छ तल हुन्छ, र प्रोबेबिलिटी दैट ए इज नट 0, प्रोबेबिलिटी अफ ए 0 चाहिँ छैन भने, 0 भयो भने त फेरि यो मिनिङलेस भयो नि, समथिङ बाइ 0 हैन, यो के हुन्छ अनडिफाइन्ड हुन्छ। त्यही भएर तलको इभेन्टको प्रोबेबिलिटी 0 हुनु भएन। अब यसलाई अब यो भेन डायग्राममा राख्यो भने हेरौँ त, यो डायग्राममा यस्तो हुन्छ। अब के हुने रहेछ भन्दाखेरि हाम्रो फर्मुला अनुसार, ओके, हाम्रो फर्मुला अनुसार के हुने भयो भने यस्तो भयो, पी बी गिभन ए भनेपछि हाम्रो इट इज अ रेसियो फर्ममा माथि पनि प्रोबेबिलिटी छ, तर माथिको प्रोबेबिलिटी भनेको के त भन्दाखेरि इन्टरसेक्टिङ पार्ट। यो डायग्राममा भेन डायग्राममा हेर्यो भने ए इन्टरसेक्सन बी, यो पहिलो इभेन्ट ए छ, यता बी छ है, यो ओभरल्यापिङ अर यो इन्टरसेक्टिङ पार्ट हो, ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बी पार्ट इज इन द न्युमरेटर, ए इन्टरसेक्सन बी भनेको प्रोबेबिलिटी अफ बोथ अकरिङ चाहिँ माथि, प्रोबेबिलिटी अफ बोथ अकरिङ यो माथि भयो, डिभाइडेड बाई तल के हुन्छ त अलरेडी अकर्ड कुन छ, अलरेडी अकर्ड त ए छ। ओके, सो पिए तल। ल अहिले मैले हामी एरियाको रूपमा हेर्यो भने यहाँ हेऱ्यो अलरेडी अकर्ड त ए थियो नि, यहाँ हेर्नु त यो ए थियो नि अलरेडी अकर्ड हो, यसको यो स्पेस चाहिँ तल है, हेर है, अलरेडी अकर्ड को स्पेस तल र अनि यो इन्टरसेक्टिङ पार्ट मात्रै, यो इन्टरसेक्टिङ पार्ट स्पेस चाहिँ तल, यो इन्टरसेक्टिङ दिस पार्ट डिभाइडेड बाई दिस टोटल पार्ट। ओके, यसलाई हामी एरियाको रूपमा अहिले प्रोबेबिलिटी एरियाको रूपमा हेर्यो भने यो एरिया इन्टरसेक्टिङ एरिया डिभाइडेड बाई यो अलरेडी अकर्ड इभेन्ट। यसको मतलब हामीले चाहिँ अब बुझ्दाखेरि के बुझ्नु पर्यो भने यदि हामीले यो फेभरेबल बाई टोटलको रूपमा लियौँ भने रेसियोलाई है, फेभरेबल बाई टोटलको रूपमा लियौँ भने अबको हाम्रो स्याम्पल स्पेस रिड्युस भएर, पहिला यो ठुलो स्याम्पल स्पेस रिड्युस भएर अब यो ए भन्ने इभेन्टको हैन, इभेन्ट नै अब रिड्युस स्याम्पल स्पेस हुने रहेछ। तल ए छ नि, ए मात्र छ नि तल, ए को स्पेस छ तल, त्यसैले
अब हाम्रो टोटल स्याम्पल स्पेस भनेको ए नै मात्र हुने भयो ओके अनि माथि के हुने भयो त भन्दा अब यो दुईटाको इन्टरसेक्सन भनेको मतलब यो ओभरल्यापिङ पार्ट भनेको ए भित्रको ओके बी को रिजन ओके ए भित्रको बी को रिजन भनेपछि यो रिजन जति ठुलो भयो नि यो रिजन इन्टरसेक्टिङ पार्ट जति ठुलो भयो यो प्रोबेबिलिटी अफ बी अकरिङ त्यति नै हाई हुन्छ प्रोबेबिलिटी अफ बी अकरिङ त्यति हाई हुन्छ यो इन्टरसेक्टिङ पार्ट जति धेरै भयो त्यति नै के हुन्छ यो प्रोबेबिलिटी यो कन्डिसनल प्रोबेबिलिटी अफ बी अकरिङ त्यति त्यसैले यो ओभरल्यापिङ सर त्यो अहिलेको किङ र एसमा कसरी राख्ने यसमा अब किङ र एसमा यस्तो हुन्छ अब किङ र एसमा देखाउँदाखेरि अलि ठुलो धेरै ऊ आउँछ है त्यसमा धेरै इभेन्टहरू आउँछ हैन धेरै आउटकमहरू देखिन्छ त्यसकारणले यो कन्डिसनल प्रोबेबिलिटीमा हामीले के गर्नुपर्छ भने जसरी सजिलो तरिकाले हामी बुझ्न सक्छौँ त्यसरी मात्र लिनुपर्छ है किङ र एसमा त त्यो धेरै छ नि 52वटा पत्ती छ है त्यो सबैलाई लिएर हैन हामीले हेर्दाखेरि द्याट विल बी भेरी लेन्थी यसरी जाँदा लेन्थी हुन्छ है त्यसकारणले जसरी सजिलो हुन्छ त्यसरी बुझ्नु अहिले हामीले सेटको रूपमा बुझौँ न जस्तो ए भन्ने सेटमा ऊ छ भनौँ न हाम्रो थोरै आउटकम भएको लिउँ न हैन जस्तो इभन नम्बर डाइरोल गर्ने केस लिउँ 1 2 3 लिउँ हैन यसरी 1 2 3 लिन सकिन्छ अलि बुझ्नु सजिलो होस् धेरै त्यो 52 पत्ती भएकोमा लिँदाखेरि अलि गाह्रो हुन्छ के त्यो बुझ्नुलाई हैन त्यस्तै अब हाम्रो बी भन्ने इभेन्ट भनेको लेस देन हैन लेस देन 3 भन्ने आउटकम छ भनेपछि 1 2 हो यसरी लियो भने इट विल बी इजी यस्तोमा हामीले अलि बुझ्नु सजिलो हुन्छ ओके थोरै आउटकम भएको केस भयो भने अलिकति बुझ्न हामीलाई सजिलो हुन्छ अब यहाँ हेरौँ त बोथ हैन यो बोथ ए एन्ड बी भनेपछि ए र बी दुवै आकार गर्ने इन्टरसेक्टिङ पार्ट कति छ हेरौँ त 1 2 1 2 हैन यो दुईटाको कमन पोइन्ट यो दुईटा छ हैन अब पीए भनेको यो ए भनेको 1 2 3 छ हैन भनेपछि अब पीए भनेको हामीले यो डाइरोल गर्दाखेरि 1 2 3 मध्ये एउटा आउने इभेन्ट ओके चान्स कति भयो पीए भनेको सहीले हामी यहाँ लेख्न सक्छौँ ल भनौँ त डाइरोल गर्दाखेरि आइदर 1 or 2 or 3 3/6 भयो नि त यो भएन प्रोबेबिलिटी हो नि त तल 3/6 फेभरेबल बाई टोटल पीए यो पी भनेपछि फेभरेबल बाई टोटलमा आउनु पर्यो नि तल पी छ नि अहिले मैले एरिया ग्रुपमा सहिलो होस् भनेर एरिया ग्रुपमा लिएँ प्रोबेबिलिटी भनेपछि त फेभरेबल बाई टोटल ए भने के हो त भन्दा ए भने इभेन्ट कस्तो हो 3 or less हैन डाइरोल गर्दा 3 or less अनि चान्स कति छ भन्दा 3/6 हैन अनि अब माथि बोथ इन्टरसेक्सन भनेपछि कतिवटा छ यसको लागि फेभरेबल 1 2 2/6 हो सो इट इज या सिम्प्लिफाई गर्दा के भयो 6 6 आउट भयो 2/3 ल कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन ए भनेको मतलब यदि डाइरोल गर्दाखेरि 3 or less आइसक्यो भने हेर है यसको मतलब के त हामी डाइरोल गर्यौं हैन अब डाइरोल गरेर एउटा कुनै आउटकम त आयो त्यो आउटकम मानौ पहिला थाहा छैन एकजनाले मात्र देख्यो भनौं न एउटा ग्रुपमा एकजनाले देख्यो उले के भन्यो भन्दा 3 or less आयो भनेर भन्यो भने व्हाट इज द प्रोबेबिलिटी दैट हैन अब बी भनेको के त 2 or less हुने चान्स कति भनेर भने इट इज 2/3 त्यो 2 or less हुने चान्स यदि 3 भन्दा लेस आयो भने त्यो 2/3 रहेछ त्यो भन्न खोजे अझ यो मोर पछि अरु एक्जाम्पल हेरेपछि अलि अझै क्लियर हुन्छ है ओके ल यसलाई मैले उ गरे त्यसकारणले कन्डिसनल प्रोबेबिलिटीमा के हुन्छ भने अब कुनै प्रब्लमलाई डिल गर्दाखेरि सजिलो वेमा जानुपर्छ हैन सजिलो वेमा ओके अब कतिपय केसमा यो डाइरेक्ट हामी यो फर्मुला प्रयोग गर्दैनौं हामी सिधै नर्मल प्रोबेबिलिटी जसरी निकालिन्छ त्यसरी नै निकाल्छौं कतिपय केसमा
त्यसैले जसरी सजिलो कन्भिनियन्ट हुन्छ त्यो फर्ममा हामी जानु आवश्यक हुन्छ है। ल अब यसैबाट यो फर्मुलाबाट अब के जेनेरेट हुन्छ भन्दा अहिले के थियो भने पी बी गिभन ए भनेको पी ए इन्टरसेक्सन बी बाई पिए थियो भने अब हामी के लेख्न सक्छौँ त्यही कन्डिसन प्रोबेबिलिटी फर्मुलाबाट। अब त्यसो भए प्रोबेबिलिटी अफ बोथ ए एन्ड बी अकरिङ दुवै ए र बी दुवै अकर गर्ने प्रोबेबिलिटी निकाल्नु छ भने अब क्रस मल्टिप्लाई भयो हैन, त्यसबाट पिए इन्टु पी बी गिभन ए अहिलेकै फर्मुलाबाट है। अब यसलाई हामी के भन्न सक्छौँ भने मल्टिप्लिकेसन ल फर डिपेन्डेन्ट इक्वेसन। इन्डिपेन्डेन्ट भएको भए के हुन्थ्यो पिए इन्टरसेक्सन बी इज पिए इन्टु पिबी होइन, पिए इन्टरसेक्सन बी के हुन्थ्यो इन्डिपेन्डेन्टमा पिए इन्टु पिबी, तर यहाँ त डिपेन्डेन्ट छ अलरेडी पहिले भनिएको छ नि इभेन्ट्स आर डिपेन्डेन्ट। त्यसो भए अब के हुन्छ हेरौँ त, पहिला ए अकर गर्छ सो पिए इन्टु अनि पिबी गिभन द्याट ए हेज अलरेडी अकर, ए त अलरेडी अकर गरिसक्यो, ए त पहिला भइसक्यो, त्यसैले अलरेडी अकर ए जुन छ हो त्यो इन्फर्मेसनलाई युटिलाइज गरेर निकालिएको प्रोबेबिलिटी चाहिँ यहाँ युज गर्नु अलरेडी अकरको इन्फर्मेसन। ल यसलाई नै हामी के भन्छौँ मल्टिप्लिकेसन ल फर डिपेन्डेन्ट इभेन्ट्स। ओके, जस्तो अहिलेको हामी इक्जाम्पलमा त्यही एस पहिला पहिला के ड्र भएको थियो एस होइन, अनि त्यसपछि किङ हो। त्यसो भए हामी अब यसलाई हेरौँ है त। ल प्रोबेबिलिटी अफ ड्रइङ एस, एसलाई अहिले मैले ए लेखेँ है, पहिला एक आउने अनि के छ त्यसपछि के आउने किङ होइन, किङलाई के लेखेँ है त अहिले। ल यसलाई अब कसरी फर्मुला कसरी लेख्न सकिने भयो ल भन त, मल्टिप्लिकेसन ल फर डिपेन्डेन्ट इभेन्ट्स भनेपछि प्रोबेबिलिटी अफ ड्रइङ एस इन द फर्स्ट, अहिले मैले ए मात्र लेखेँ है, पहिलो ड्रमा एस आउने है, यही फर्मुलाहरू यहाँ पिए इन्टु ल भनौँ। अब यसलाई कसरी लेख्ने हाम्रो अहिलेको के एस र किङ, पहिला एस अनि किङ, पी के लेख्नु पर्यो अब दोस्रोमा के आउने किङ हो कि होइन, के लेख्नु किङ गिभन द्याट ए, पहिला के आइसक्यो त एस आइसक्यो, एस आइसक्यो, पहिला एस एक आइसक्यो, ल पहिला एस आइसक्यो। ल अब यो बराबर हामी अब यसरी निकाल्न सक्छौँ सही। ल वाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस इन द फर्स्ट 4/52 हो 4/52 सिम्पल होइन, चारवटा एस छ फेभरेबल भयो, टोटल कतिवटा कार्ड थियो 50। ल अब हामी के सपोज गर्छौँ भन्दा एस पहिला आइसक्यो त्यो अब बाहिरै बस्यो, एस हेज अलरेडी बिन ड्रन एन्ड द्याट इज आउटसाइड द ओके डेक अफ कार्ड भनेपछि अब पी प्रोबेबिलिटी अफ ड्रइङ किङ, वाट इज द प्रोबेबिलिटी अफ ड्रइङ किङ गिभन द्याट एस हेज अलरेडी बिन ड्रन इन द फर्स्ट। ल त्यो भनेको कतिवटा किङ छ 4/51 हो 4/51 51 ओके। ल यसरी हामी सिम्पल वेमै ल त्यसैले पहिलो ड्रमा हेरौँ है, पहिलो ड्रमा हामीले दुईटा कार्ड ड्र गरिरहेको छौँ, पहिलो ड्रमा 11 अनि दोस्रो ड्रमा 22 आउने, 11 र 22 आउने चान्स यति रहेछ 4/52 टाइम्स 4/51 भनेको यो चान्स कम हुन्छ होइन। यसरी यु क्यान युज मल्टिप्लिकेसन ल फर डिपेन्डेन्ट इभेन्ट्स। डिपेन्डेन्ट इभेन्ट छ भने इन्डिपेन्डेन्ट भए यो चाहिँ चाहिएन, यो गिभन भन्ने चाहिएन, किन भन्दा इन्डिपेन्डेन्ट छ भने यो अकर गरोस् या नगरोस् इट हेज नो इम्प्याक्ट, यसको कुनै इम्प्याक्टै पर्दैन इन्डिपेन्डेन्टमा। डिपेन्डेन्ट भएकोले मात्र के गर्यो एउटामा अर्को डिपेन्ड हुने हुनाले एउटाको आउटकममा अर्को इभेन्ट प्रोबेबिलिटी डिपेन्ड गर्ने हुनाले यो चाहियो, अदरवाइज यो लेख्नै परेन इन्डिपेन्डेन्ट। पिए एन्ड के इक्वल टु पिए इन्टु पिके सिधै ओके।
त्यसैले अब यहाँ हामीले के बुझौँ भने एउटा ग्रुपबाट विथ रिप्लेसमेन्ट छ कि विदाउट रिप्लेसमेन्ट विथ रिप्लेसमेन्ट भयो भने इन्डिपेन्डेन्ट विदाउट रिप्लेसमेन्ट भयो भने डिपेन्डेन्ट ओके ल अब सिमिलरली अब कन्डिसन प्रोबेबिलिटी अर्को फर्मुला रिभर्स गर्यो भने पी ए गिभन बी यहाँ बी अलरेडी अकर्ड गरिसक्यो भने प्रोबेबिलिटी अफ अकरिङ ए निकाल्नलाई प्रोबेबिलिटी अफ बोथ अकरिङ माथि इन्टरसेक्सन माथि हुन्छ नि कन्डिसन इन्टरसेक्सन पार्ट माथि बोथ अब यहाँ बी इन्टरसेक्सन ए भन्नु र ए इन्टरसेक्सन बी सेम है नोट दिस बी इन्टरसेक्सन ए र ए इन्टरसेक्सन बी त एउटै सेट हो नि हो कि होइन ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भन्नु त एउटै हो त्यसले जसरी राख्यो भने केही फरक पर्दैन अब डिभाइडेड बाई तल के हुन्छ अलरेडी अकर्ड बी छ त्यसको प्रोबेबिलिटी अब रिड्युस स्याम्पल स्पेस भने बी जस्तो हुन्छ है ल मैले यसलाई क्लियर गरौँ ल ओके ल हेर अब यहाँ मैले त्यही केसलाई दोहोऱ्याएँ हेर यो एउटा यो इम्पोर्टेन्ट नोट छ प्लिज यो नोट गरौँ when A and B are independent A र B independent events छन् भने हेर है P B given A equal to P B हुन्छ अथवा P A given B equal to P A हुन्छ र P A intersection B is P A into P B हुन्छ इन्डिपेन्डेन्टमा यो त हामीले लास्टको त हामीले हेरिसकेका छौँ पहिले हैन इन्डिपेन्डेन्ट छन् भने यो जहिले पनि ट्रु हुन्छ अब अहिले यो केस आयो हेर यो नम्बर 1 लाई कन्सिडर गरौँ है पहिला यो लेफ्ट साइडको कन्डिसनल प्रोबेबिलिटी हो यो राइटको के हो अनकन्डिसनल यो कन्डिसनल छैन कुनै कन्डिसन छैन यहाँ कन्डिसन के छ ए हेज अलरेडी अकर्ड भन्ने कन्डिसन छ यो कन्डिसनल यो अनकन्डिसनल ल हेर यो दुईटाको मिनिङ के त दुईटा इक्वल छ भने पी बी गिभन ए र पी बी बराबर हुन्छ यदि इन्डिपेन्डेन्ट भयो भने अब यसको अर्थ के त भन्दा हेर त this is probability of occurring B given that A has already occurred. A occurred गरिसकेको अवस्थामा probability of B भने हो नि यो यता के भयो probability of B ओके अब यसमा without occurring यहाँ चाहिँ without occurring A यहाँ चाहिँ A occur गरेपछि दुवै probability एउटै हुँदो रहेछ भन्नुको मतलब A occur गर्दा जति probability हुन्छ ए अकर नगर्दा यता त ए अकर गरेको छैन ए अकर नगर्दा पनि त्यति नै हुन्छ यसको मतलब के त ए अकर गर्नुको कुनै असर छैन भन्नु खोज्यो भने बीमा हैन यहाँ यता हेर्नु त ए अकर नगर्दा प्रोबेबिलिटी अफ बी जति हुन्छ ए अकर गर्दा पनि यहाँ त ए अकर गर्यो ए अकर गर्दा पनि प्रोबेबिलिटी अफ बी त्यति नै सेम ल हेर यदि पी ए गिभन सरी पी बी गिभन ए इक्वल टु पीबी हुन्छ भने ए र बी आर इन्डिपेन्डेन्ट ल इन्डिपेन्डेन्ट देखाउने यो एउटा आधार है कहिलेकाहीँ हामीलाई इन्फर्मेसन दिएर सो द्याट ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट्स भन्यो भने यो देखाए पनि भयो नम्बर 1 यो कन्डिसन देखाए पनि भयो अथवा यो सेकेन्ड यो देखाए पनि भयो यहाँ पनि त्यही हो यो कन्डिसनल र यो अनकन्डिसनल सेम यहाँ बी अकर गरेको छ यहाँ बी अकर गरेको छैन यसको मतलब बी अकर गरे पनि त्यही प्रोबेबिलिटी नगरे पनि त्यही इक्वल त्यस कारण बी अकर गर्नु र नगर्नुमा के असर भनेको मतलब के त इन्डिपेन्डेन्ट भयो चाहे बी अकर गरोस् यहाँ अकर गर्यो यहाँ गरेको छैन सेम थिङ भनेको मतलब बी हेज नो इम्प्याक्ट अन ए इम्प्याक्ट छैन बी को कुनै सरोकारै रहन्छ भने चाहिँ इन्डिपेन्डेन्ट त्यस्तै अब ए इन्टरसेक्सन बी को प्रोबेबिलिटी र पीए इन्टु पीबी बराबर छन् भने ए र बी आर इन्डिपेन्डेन्ट यो हामीले पहिला गरिसकेको इन्डिपेन्डेन्ट देखाउने आधार भन्नु खोजे है यो हाउ क्यान we show that events are independent ल अब चाहिँ एक्सरसाइज तिर हामी लागौं टाइम अलिकति छ है ल अब हामी एक्सरसाइज नेक्स्ट एक्सरसाइज प्लिज यहाँ एडमिट भनेको आयो आजको उको छ ल अब लाइक कोर्स अलि केयरफुल हुनु सर एडमिट गरिराख्छु गरिराख्नु ल ठीक छ ल अब एक्सरसाइज बी 1b को त हामीले गर्यौं केही प्रब्लम छ भने हामी नेक्स्ट टाइम गरिहाल्छौं है इफ यु हेभ एनी प्रब्लम यु रेज द क्वेशन है त्यही बेला हामी त्यो गरिहाल्छौं है ल एक्सरसाइज 1c तिर लागौं अब कन्डिसनमा 1c तिर लागौं
है त ल पेज 46 ल सबैले प्लिज टर्न ओभर टु पेज 46 एन्ड एक्सरसाइज 1C हामी सुरुकै प्रब्लम 1 को त उ रहेछ 2A बाट सुरु गरौँ 2A है ओके ल 2A मा यस्तो इन्फर्मेसन छ है मैले पुरै त राखिन यो टेबल हामीलाई दिएको टेबल यस्तो छ के रहेछ भने द पर्सनल डिपार्टमेन्ट अफ अ कम्पनी हेज रेकर्ड्स व्हिच सो द फलोइङ एनालाइसिस अफ इट्स 200 इन्जिनियर ल टोटल 200 जना इन्जिनियर रहेछन् यो टोटल यही तल आउँछ है सबै भएको टोटल यो तल 200 मा इन्जिनियरहरु रहेछन् अब यसमा एज वाइज र हैन यो एज वाइज र उनीहरुको डिग्री वाइज यसलाई क्लासिफाई गरिएको छ कन्टिन्जेन्सी टेबल यसलाई हामी कन्टिन्जेन्सी टेबल पनि भन्छौं जुन हामीले काई स्क्वायर टेस्टमा गरेको थियौं हैन ल यो 3/2 तीनटा रो 1 2 3 3/2 हैन यसलाई हामीले एकछिनलाई लियौ एट्रिब्युट यता एज एट्रिब्युट छ यता डिग्री एट्रिब्युट छ भनौं हैन यसरी 3/2 ओके कन्टिन्जेन्सी टेबलमा क्लासिफाइड डेटा छ है ल अब यस्तो डेटा छ र हामीलाई अब वी नीड प्रोबेबिलिटी अब यो यसबाट क्लियर रहेछ अन्डर 30 ब्याचलर्स डिग्री ओन्ली 90 जना छन् अन्डर 30 एज का र मास्टर डिग्री होल्डर 10 जना छन् यसरी टोटल अन्डर 30 100 30 to 40 मा ब्याचलर्स डिग्री होल्डर 20 मास्टर डिग्री होल्डर 30 टोटल 50 छ ओभर 40 एज भएका ब्याचलर्स डिग्री होल्डर 40 मास्टर डिग्री 10 र टोटल 50 अब यो ब्याचलर्स डिग्री को टोटल ए अन्डर 30 30 to 40 ओभर 40 टोटल 150 रहेछन् ब्याचलर्स डिग्री होल्डर र मास्टर डिग्री होल्डर 50 गरेर टोटल 200 ल यो इन्फर्मेसनको आधारमा अब हामीले कन्डिसनल प्रोबेबिलिटीहरु प्राय सोधिरहेको होला ल अब यो ग्रुपबाट इफ वान इन्जिनियर इज सेलेक्टेड एकजना मात्र है नोट दिस एकजना मात्र ग्रुपबाट सेलेक्ट भयो 200 जना छ टोटल 200 बाट एकजना सेलेक्ट भयो भने ल फाइन्ड द प्रोबेबिलिटी ही हैज ओन्ली अ ब्याचलर्स डिग्री ल है मैले यसलाई यो भर्बल फर्ममै लेखेँ इभेन्टहरु हामीले ए भनेको यो हो लेट ए इक्वल टु इभेन्ट अफ हैन सेलेक्टिङ ब्याचलर्स डिग्री होल्डर इन्जिनियर त्यस्तै बी प्रोबेबिलिटी अफ सेलेक्टिङ मास्टर डिग्री इन्जिनियर यसरी हैन ए बी सी डी ले जनाए पनि हुन्छ अथवा यो धेरै लामो लेखिरहनु पर्दैन भने यो हामी भर्बल फर्ममा इभेन्टलाई लेख्न पनि सक्छौं है यसरी भर्बल फर्ममा पनि हामी लेख्न सक्छौं ओके ल यसलाई हामी ए पनि लेख्न सक्छौं अथवा भर्बल फर्ममा है ल हामीलाई थाहा छ अगेन बाइ आवर मैथमेटिकल डेफिनेसन अफ प्रोबेबिलिटी यसले के हुन्छ फेभरेबल बाइ टोटल अब कति छन् हेर्नु ब्याचलर्स डिग्री होल्डर कति जना छन् त दैट विल बी फेभरेबल जो आए पनि भयो नि ब्याचलर्स डिग्री को प्रोबेबिलिटी चाहिएको छ हामीलाई के को प्रोबेबिलिटी चाहियो ब्याचलर्स डिग्री त्यसै ब्याचलर्स डिग्री होल्डर कति जना छन् दैट विल बी फेभरेबल जस्तो हाम्रो बलमा हैन एउटा ब्याग भित्र व्हाइट र रेड बल छन् भने प्रोबेबिलिटी अफ व्हाइट निकाल्दा हामी के गर्छौं व्हाइट कतिवटा बल छ हेर्छौं नि दैट इज फेभरेबल भने जस्तै यहाँ ब्याचलर्स डिग्री होल्डर कति जना छन् ल हेरौँ त दैट विल बी फेभरेबल ब्याचलर्स डिग्री होल्डर कति जना छन् 150 90 + 20 + 40 यो जो आए पनि भयो एज सँग सरकार भएन यही एज को आउनु पर्छ हुन्छ नि 90 20 40 150 भयो नि हैन ब्याचलर्स डिग्री होल्डर टोटल 150 त्यो 150 मध्ये जो आए पनि भयो डिवाइडेड बाइ n n भनेको यहाँ कति टोटल जो पनि आउन सक्छ नि मास्टर डिग्री पनि आउन सक्छ एकजना छनौट गर्दा सबै ब्याचलर्स डिग्री होल्डर प्लस मास्टर डिग्री जो पनि आउन सक्छ त्यसैले टोटल फेभरेबल टोटल नम्बर अफ केस भनेको 200 सो 150 बाइ 200 फेभरेबल बाइ टोटल को फर्मुला हुन्छ यो 3/4 भइहाल्यो ओके ल यो फर्स्ट पार्ट पनि गाह्रो भयो यस यो कन्डिसनल फर्ममा छैन अब सेकेन्ड अनकन्डिसनल पहिलो अनकन्डिसनल प्रोबेबिलिटी अब दोस्रोमा जाउँ द प्रोबेबिलिटी ही हैड अ मास्टर डिग्री ल्याएर यो गिवन दैट भनेपछि यो कन्डिसनल हुन्छ सबभन्दा सजिलो आधार यो हैन गिवन दैटले के गर्छ
कन्डिसनल हो कि होइन गिभन द्याट भनेपछि त्यो इभेन्ट अकर भइसक्यो त्यो इभेन्ट अकर गर्यो गिभन द्याट के भयो त इज ओभर 40 ल ओभर 40 एजको एकजना इन्जिनियर सेलेक्ट भयो अरे ओके ओभर 40 वाला इन्जिनियर सेलेक्ट भइसक्यो भने वाट इज द प्राइस द्याट ही हेज अ मास्टर डिग्री उसँग मास्टर डिग्री होल्डर भएको हुने चान्स कति ओभर 40 को सेलेक्ट भइसक्यो ल हेर अब यसलाई कसरी लेख्ने त हेर यो भर्टिकल लाइन पछि गिभन द्याट पछि यो पहिला ओभर 40 इयर्स यो सेलेक्ट भइसक्यो ओभर 40 इयर्स भित्रबाट आयो एकजना सेलेक्ट भएर आयो भने वाट इज द प्राइस द्याट ही हेज मास्टर डिग्री उसँग मास्टर डिग्री होल्डर हुने चान्स कति हामीलाई चाहियो प्रोबेबिलिटी अफ मास्टर डिग्री हैन गिभन द्याट ही इज ओभर 40 त्यसैले गिभन द्याट पछि यो भर्टिकल लाइन पछि के आउँछ गिभन द्याट जे छ त्यो पछि राख्ने अब यस्तो केसमा यो जब हामी कन्टिन्जेन्सी टेबल दिएको छ नि हामीलाई 2/2 होस् 2/3 जतिसुकै होस् 3/2 हैन जुनसुकै अर्डरको होस् कन्टिन्जेन्सी टेबल यस्तो केसमा नर्मल्ली हामी फर्मुला प्रयोग गर्छौँ कन्डिसनल प्रोबेबिलिटी फर्मुला पी ए गिभन बी अहिलेको सम्झौँ है हाम्रो अहिलेको फर्मुला त्यही सम्झौँ त पी हैन मैले यहाँ बी गिभन ए भनेर पहिला लेखेको थिएँ बी गिभन ए ल हेर इज इक्वल टु माथि के हुन्छ इन्टरसेक्सन हैन यस सर माथि चाहिँ प्रोबेबिलिटी अफ बोथ अकरिङ ए इन्टरसेक्सन बी माथि प्रोबेबिलिटी अफ बोथ अकरिङ यो निकाल यो माथि राख्नुपर्छ त्यसैले यहाँ इन्टरसेक्सन पहिलो ए भनेको मास्टर डिग्री बी भनेको यहाँ बी भनेको मास्टर डिग्री अनि ए भनेको ओभर 40 इयर्स छ भने प्रोबेबिलिटी अफ बोथ अकरिङ भनेको मास्टर डिग्री एन्ड ओके ओभर 40 इयर्स ओके यताउता जता राखे पनि हुन्छ एन्ड भएपछि केही फरक पर्दैन युनियनमा पनि त्यही हो ए युनियन बी भन्नु र बी युनियन ए भन्नु एउटै हो त्यस्तै ए इन्टरसेक्सन बी भन्नु र बी इन्टरसेक्सन ए भन्नु एउटै हो यताउता जता राखे पनि केही फरक पर्दैन है ल इन्टरसेक्सन पार्ट माथि तल के राख्नुपर्छ अकर भइसकेको अलरेडी अकर त यहाँ ए हो नि यहाँ के हो त अलरेडी ओभर 40 भनेपछि ओभर 40 तल सो ओभर 40 भनेको अलरेडी अकर जहिले पनि अलरेडी अकर यहाँ जे तल छ यहाँ त्यही तल हुन्छ ओके ल अब यहाँ कति नम्बरको हो यो हाम्रो क्वेशन नम्बर 2A एक्सरसाइज 1C 2A पेज 46 ओके ल हामी अब ओके ओके अब ल हेरौँ अब यसमा जाउँ है त प्रोबेबिलिटी अफ यो मास्टर डिग्री होल्डर एन्ड ओभर 40 इयर्स ल हेर यो प्रोबेबिलिटी हेर है प्लिज यो प्रोबेबिलिटी भनेपछि फेरि हामी क्लासिकल डेफिनेसनमा जानुपर्छ त्यसको अर्थ यो प्रोबेबिलिटी निकाल्दाखेरि फेरि फेभरेबल बाई टोटल प्रोबेबिलिटी भन्ना साथ फेभरेबल बाई टोटललाई सम्झौँ हैन त्यही भएर हामीले अब यो इन्टरसेक्टिङ पार्टको प्रोबेबिलिटी हैन भनेपछि अब यसमा फेभरेबल कतिजना छ फेभरेबल भनेको यो दुईटा सेटको कमन हैन कमन रिजनमा कतिजना छन् त भनेपछि हामी यो टेबलमा हेरेर सहिले निकाल्न सक्छौँ हेरे टेबलमा कसरी हेर्ने त यो कमन रिजनको लागि भने यो पहिला यहाँ मास्टर डिग्री होल्डर छ है मास्टर डिग्री होल्डरबाट एउटा लाइन ड्र गरौँ ल एकछिनलाई है यो है त ल प्लिज यो मास्टर डिग्री होल्डरबाट मैले एउटा लाइन ड्र गरेँ एउटा लाइन ड्र गरेँ अलि पहिले ल हेर यो मास्टर डिग्री होल्डरबाट एउटा लाइन ड्र गरेँ ओके पहिले किन यहाँ पहिला मास्टर डिग्री होल्डर भन्ने एउटा के छ सेट छ भने त्यसपछि अर्को
ओभर 40 इयर्स ओभर 40 इयर्स भनेपछि यहाँ चाहिँ ओभर 40 यो रोमा छ है नोट दिस अब यो रोबाट पनि मैले एउटा लाइन है एउटा लाइन ड्रा गरेँ अब यो दुईटा लाइन कहाँ मिट भयो यहाँ हो कि हैन Yes, sir. दुईटा लाइन कहाँ इन्टरसेक्ट भयो हो द्याट इज द कमन नम्बर अफ एलिमेन्ट्स दुईटै हैन सेटमा भएको कमन नम्बर अफ एलिमेन्ट्स त्यो भनेपछि बोथ हैन मास्टर डिग्री होल्डर र 40 इयर्स ओके भनेको मतलब ओभर 40 इयर्स भएका मास्टर डिग्री होल्डर कतिजना रहेछन् भन्दा 10 जना हैन यो दुवै भनेको त्यही हो हैन 40 वर्ष हजुर मास्टर डिग्री होल्डर कतिजना 10 जना क्लासमा छु एकछिन है 10 जना है त्यसैले यो दुवैबाट लाइन ड्रा गरेपछि कति हैन यो इन्टरसेक्सनमा कतिजना छन् सो दिस विल बी योर फेभरेबल 10 जना रहेछ तर टोटल भनेको त यो 200 मध्ये जो पनि आउन सक्छ हैन त्यो अन्डर 30 पनि आउन सक्छ अन्डर 30 मास्टर डिग्री आउन सक्छ 30 to 40 मास्टर डिग्री एनीबडी आउन सक्ने सम्पूर्ण 200 जना हो त्यसैले हाम्रो यहाँ प्रोबेबिलिटी के हो 10 डिवाइडेड बाइ 200 ओके हाम्रो 10 डिवाइडेड बाइ 200 ओके ल 10 डिवाइडेड बाइ 200 भयो है ल यो 10 डिवाइडेड बाइ 200 अब तल जाउँ प्रोबेबिलिटी अफ ओभर 40 इयर्स यो माथि बुझ्यो हैन यो प्रोबेबिलिटी भएकोले हामीले के गर्यौं फेभरेबल बाइ टोटली अगेन इन्टरसेक्टिङ पार्टमा मास्टर डिग्री होल्डर र 40 वर्ष कटेका 10 जना छन् 40 वर्ष कटेका मास्टर डिग्री होल्डर 10 जना यो फेभरेबल तर आउन सक्ने सम्पूर्ण 200 मध्ये जो पनि हो सो फेभरेबल बाइ टोटल 10 बाइ 200 अब तल जाउँ यो तलको पनि प्रोबेबिलिटी भनेपछि m बाइ n m कति हो त यहाँ ल भनौँ ओभर 40 कति जना छन् 40 वर्ष कटेका कति जना 50 जना 50 जना हो 50 यो फेभरेबल भयो 50 ओभर 40 बाट सिधा लाइन नि यहाँ 50 जना छ नि 40 वर्ष कटेका त हो दैट विल बी योर फेभरेबल 50 फेभरेबल तर आउन सक्ने 200 मध्ये जो पनि हो 40 वर्षै कटेका आउनुपर्छ 30 वर्ष कटेका पनि आउन सक्छ 30 देखि 40 मा आउन सम्पूर्णलाई लिँदा ओके कति हुन्छ 200 अब यो 200 गेट क्यान्सल्ड यो त्यसै क्यान्सल भयो 10 बाइ 50 भनेको 1 बाइ 5 ल सो दिस इज योर प्रोबेबिलिटी of selecting a master degree holder given that he is over 40 years यदि 40 वर्ष कटेको व्यक्ति सिलेक्ट भइसक्यो भने उ मास्टर डिग्री हुने चान्स कति रहेछ 1/5 यही भन्नु खोजे है अब अर्को सिमिलरली यु क्यान डु दिस अब अर्को कन्डिसन छ प्रोबेबिलिटी ही इज अन्डर 30 प्रोबेबिलिटी दैट ही इज अन्डर 30 गिवन दैट ही हैज ओन्ली अ बैचलर्स डिग्री probability he is under 30 हैन given that he has given that भनेपछि यो अलरेडी अकर्ड भइसक्यो यसलाई हामी तल यो given that यो भर्टिकल लाइन पछि राख्छौं भर्टिकल लाइन पछि के राख्नु पर्यो given that he has only bachelor's degree हैन हामीलाई चाहिएको under 30 ओके इयर्स को प्रोबेबिलिटी ल अब माथि के हुन्छ दुवैको इन्टरसेक्सन under 30 इयर्स इन्टरसेक्सन only bachelor's degree अपन तल के हुन्छ only bachelor's degree हैन अलरेडी अकर्ड तल only bachelor's degree अहिलेको जस्तै सेम सकियो होला हैन अब अन्डर 30 र ब्याचलर्स डिग्रीबाट लाइन उतार्नु ड्रा गरौँ अन्डर 30 बाट एउटा लाइन र ब्याचलर्स डिग्रीबाट एउटा लाइन कहाँ इन्टरसेक्ट भयो 90 इज द कमन है अन्डर 30 बाट एउटा लाइन ब्याचलर्स डिग्रीबाट एउटा लाइन ड्रा गरौँ यो भनेको यो कमन इन्टरसेक्सन रिजनमा कति जना अन्डर 30 हैन एज भएका ब्याचलर्स डिग्री होल्डर कति जना रहेछन् त 90 सो 90 इज फेभरेबल ल माथिको लागि 90 फेभरेबल भयो टोटल 200 भयो जो पनि आउन सक्छ तल अब ब्याचलर्स डिग्री ओन्ली ब्याचलर्स डिग्री गर्ने कति जना छन् 150 150 त्यो फेभरेबल भयो त्यो माथि सो इट इज 3/5 ओके ल यसरी कन्डिसनल प्रोबेबिलिटी हामी यो केसमा सहीले यसरी हामी निकाल्न सक्छौं अब to be अरु you may try
2B को पनि छ यस्तै केस छ है, तर यसमा एउटा B को सेकेन्ड पार्टमा अलिकति फरक हुन्छ। ल अब त्यसलाई बुझ्नलाई यो बुक चाहिँ भयो भने सहिलो हुन्छ प्लिज एभ्रीबडी। ल एकचोटि बुकमा फेरि 2 को B को मैले फर्स्ट पार्ट चाहिँ त्यही अगाडि गरे जस्तै भयो है, 2A कै जस्तो हो, त्यसैलाई मैले दोहोऱ्याइन है। 2 को B को फर्स्ट पार्ट दोहोऱ्याइन, सेम हो। अब म यसको सेकेन्ड पार्टमा अलिकति सेकेन्ड पार्टको बारेमा म अलिकति भन्छु। अलिकति यसलाई बुझ्नु कन्डिसनल कसरी भयो भन्ने कुरा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ, त्यसलाई हेरौँ है त। ल क्वेसन के छ, ल एकजनाले मलाई यहाँ बुक हेरे हो कि होइन भन्ने कुरा छ कि छैन। आयुषजीसँग बुक छ कि छैन? छ सर, छ सर है। ल जगतजी छ? छ सर। हाम्रो को सजिना बस्नेत छ? सजिनाजी? म्युट त होइन? अनम्युटै हुनुहुन्छ सजिना बस्नेत भने हैन? अनम्युट हुनुहुन्छ। बुक छ कि छैन प्लिज? बुक भयो भने सहिलो हुन्थ्यो भनेर मलाई है यहाँ बुझाउनलाई ल्याएर है। प्रोबेबिलिटी अब यहाँ के छ भने यो विभिन्न डिपार्टमेन्ट रहेछ। एउटा इन्डस्ट्रियल ऊ रहेछ 1000 इम्प्लोइज इन इन्डस्ट्रियल कन्सर्नमा विभिन्न डिपार्टमेन्ट छ। एउटा म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट छ, प्रोडक्सन कन्ट्रोल अर्को छ, क्वालिटी कन्ट्रोल, विभिन्न डिपार्टमेन्ट छ। त्यसमा मेल फिमेल होइन दुईटा जेन्डरको रूपमा क्लासिफाइड डेटा छ, हामीलाई यसरी दिइरहेछ है। ल त्यसमा हेरौँ। र अनि अब यहाँ चाहिँ इफ एन इम्प्लोइ चोजन एट ऱ्यान्डम, अगाडिको जस्तै एकजना इम्प्लोइलाई चुज गरियो भने यो सेकेन्ड पार्ट है, वाट इज द प्रोबेबिलिटी द्याट इम्प्लोइ चोजन इज फिमेल फ्रम म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट। यो भनेको के? यहाँ यस्तो भयो, हामीलाई के सोध्यो भने प्रोबेबिलिटी वाट इज द प्रोबेबिलिटी द्याट इम्प्लोइ चोजन इज फिमेल फ्रम म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट भने के हो त? म्यानुफ्याक्चरिङ डिपार्टमेन्टको महिला हो इम्प्लोइ हो। अब यो भने मैले एउटा इक्जाम्पल लिन्छु है, यहाँ एउटा सानो एउटा इक्जाम्पल, अनि अलिकति बुझाउनु मलाई सही हो। ल एउटा अन छ अथवा एउटा ब्याग छ भनौँ अथवा एउटा बक्स छ, यसमा दुईटा व्हाइट बल छ र 3 रेड छ भनौँ न एकछिनलाई। 3 रेड छ यो फर्स्ट अनमा है। अर्को छ अर्को अन छ सेम उस्तै साइजकै भनौँ, त्यो ठुलो नभनौँ कन्फ्युज होला, उस्तै साइजको छ है। र यसमा मानौँ 3 व्हाइट 3 व्हाइट र 2 रेड। यो छ है सेकेन्ड अनमा है। ल म एकचोटि कन्डिसनल प्रोबेबिलिटीमा गएँ है त। ल है सिम्पल वेमा यसको एन्सर गरौँ प्लिज। ल है मैले एउटा सिम्पल वेमा यो गिभन द्याट पछि यो जो भर्टिकल लाइनले के भन्छ? गिभन द्याट। गिभन द्याट पछि आउने इभेन्ट के हो? अलरेडी अकर्ड हुन्छ है। ल है गिभन द्याट ओके, गिभन द्याट फर्स्ट on has already been selected. There, right? पहिलो on already been selected छ भने what is the probability of getting a white ball? There, right? यो बुझौँ है यसलाई प्लिज। probability of getting white, okay, given that okay first on has already been selected. यो भनेको मतलब के त भन्दा probability of selecting white from first on भनेको। there हामीले फर्स्ट अन त सेलेक्ट गरिसक्यौँ अलरेडी, यो आइसक्यो हाम्रो हातमा है। हेर नि फर्स्ट अन हो नि, सेलेक्ट के भइसक्यो भने वाट इज द प्रोबेबिलिटी अफ गेटिङ व्हाइट फ्रम इट भनेको लाग्यो। अब यसमा व्हाइट कतिवटा छ? 2टा होइन, कतिवटा व्हाइट छ? फेभरेबल भयो नि यो भेरी सिम्पल वेमा है। 2टा व्हाइट छ, टोटल आउन सक्ने कति? 5।
ल हेरौँ, इट इज 2/5। ल हेरौँ, यसको मतलब यसलाई अब इलाबोरेट फर्ममा हामी लेख्दाखेरि के भन्न सक्छौँ, वाइ ल फाइन्ड द होइन, फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ वाइट फ्रम फर्स्ट अन भने हो कि Yes. इक्विभ्यालेन्ट Yes. हो कि वाट इज द प्रोबेबिलिटी अफ गेटिङ वाइट फ्रम फर्स्ट अन भने। ल हेर, यसरी फ्रम आयो भने त्यो के हुन्छ, कन्डिसनल। अब यस्तै गरेर यहाँ हामी के पनि भन्न सक्छौँ, अर्को हेर है, फेरि अर्को कन्डिसन, यो पी है, 220 divided by given that second on has been selected. Now, what is the probability of getting a red? यो कन्डिसनल प्रोबेबिलिटी हामीले सेकेन्ड यो चाहिँ सेलेक्ट गरिसक्यौँ अरे, यो ब्याग आइसक्यो हाम्रो हातमा, अनि वाट इज द प्रोबेबिलिटी गेटिङ रेड, रेड आउने चान्स कति छ, कतिवटा रेड छ नि यहाँ, 2 2/5 कति, 2/5 5 2/5 अगेन। ल यही हो, त्यसैले यो फ्रम भनेपछि हामीले के बुझ्नु पर्यो, अब कन्डिसनल रहेछ, conditional. ओके। ल त्यसैले अब यो सेकेन्ड मैले यसलाई क्लियर गर्नु ल है, यसैको सेकेन्ड केस, प्रोबेबिलिटी अफ इम्प्लोइ चुजन इज फिमेल, यस्तो भयो, मैले अब यसलाई लेख्दा यही छ, यही गरेर चाहिँ लेखिरहनु परेन। ल PF इम्प्लोइ इज फिमेल फ्रम म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट भनेपछि यो फ्रम पछि आउने के हो त, दिस इज अलरेडी अकर्ड इन म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट, ओके। त्यसो अहिले मैले भनेको थिएँ फ्रम फर्स्ट अन भनेको थिएँ नि, त्यसैले गिभन द्याट फर्स्ट अन भनेर भनेको थिएँ नि हो। ल त्यसैले फ्रम पछि आउने के हो, अलरेडी अकर्ड इभेन्ट फ्रम, त्यसले यहाँ म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट भनेको यो अलरेडी अकर्ड भयो। ल हेर्नु, यो अलरेडी अकर्ड, यसलाई यो फ्रम म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट, त्यसैले यसलाई के राखेँ, भर्टिकल लाइन पछि। चाहिएको के हो त, प्रोबेबिलिटी अफ इम्प्लोइज फिमेल अगाडि। ल फेरि त्यही हो, अरू प्रोसेस त त्यही हो, खालि मैले यो फ्रम हुँदाखेरि किन यो कन्डिसन प्रोबेबिलिटी भयो भनेर मात्रै उ गरेँ। ल इट इज क्लियर। यस सर। फ्रम हुँदाखेरि के हुँदो रहेछ, कन्डिसनल हुँदो रहेछ। अहिलेको जस्तै एउटै भयो होइन र गिभन द्याट एउटै हो, अरू त सबै त्यही हो। अब एगेन यो कन्डिसनल भएपछि त्यही माथि इन्टरसेक्सन, तल अलरेडी अकर्ड म्यानुफ्याक्चरिङ तल भयो, अरू त त्यही हो, टेबल हेर्ने इन्टरसेक्सनमा कति फेभरेबल भयो टोटल तल राख्ने होइन, अरू सबै गिभन द्याटको ठाउँमा फ्रम आयो, त्यति हो। त्यो गिभन द्याटको ठाउँमा फ्रम हो, त्यसैले फ्रम आउँदाखेरि यु हेभ टु बी केयरफुल है, फ्रम आउँदाखेरि यु हेभ टु बी केयरफुल है। त्यसैले केयरफुल भएर कन्डिसनल उ गर्नु पर्यो, यो नर्मल यो अनकन्डिसनल होइन भन्नुभयो, फ्रम हुँदा अनकन्डिसनल। अब यो फ्रमसँग रिलेटेड अब प्रब्लम यो पछि बेस थ्योरम छ नि, यो बुझ्नु ज्यादै इम्पोर्टेन्ट छ। अहिले फ्रम हुँदा कन्डिसनल हुन्छ भने बुझ्नु ज्यादै इम्पोर्टेन्ट छ। जुन हामी बेस थ्योरम गर्छौँ त्यसमा सबै यस्तै आउँछ, फ्रम भन्ने केसहरू धेरै आउँछ। बेस थ्योरम जुन जाँचमा आउने प्राय बेस थ्योरम छुट्दैन जाँच, जुन अब हामी यसपछि गर्दैछौँ, नेक्स्ट क्लासमा बेस थ्योरम सुरु हुन्छ है। ल अब आज अझै अगाडि बढाउँ कि के छ, कसैलाई ढिला हुन्छ कि हुँदैन? हुँदैन भने एउटा 3 नम्बर हामी लिन सक्छौँ। यति गरौँ सर आज, यति गरौँ। ल ठिकै छ, तपाईँहरूले 3 सम्म ट्राई गरौँ है, 3 नम्बरसम्म ट्राई गरौँ। अनि 4 पछि चाहिँ अलिक फरक छ है। अब 4 पछि चाहिँ हाम्रो अब बेस थ्योरम भन्ने टच हुन्छ, जुन चाहिँ भेरी इम्पोर्टेन्ट फ्रम एक्जामिनेसन पोइन्ट अफ भ्यू, जाँचमा प्राय छुट्दैन बेस थ्योरम है। नेक्स्ट क्लास इज भेरी इम्पोर्टेन्ट है, नछोड्ने। नेक्स्ट क्लास जाँचको पोइन्ट अफ भ्यूबाट भेरी इम्पोर्टेन्ट छ। कसैले सानोतिनो काम छ भने त्यसलाई छोडेर भए पनि क्लास जोइन गरौँ, किनभने जाँचमा बेस थ्योरमबाट अहिलेसम्म प्रब्लम छुट्या छैन है। नेक्स्ट क्लास इज भेरी इम्पोर्टेन्ट। Thanks for watching. Don't forget to like, share, subscribe, and press the bell icon.